उकाली ओराली खान मिल्ने जुने ठाउँमै हिमाल पहाड तर एक गर्ने सबै ठाउँलाई रीति रिवाज भाषा अलग तर एउटै रोजाई तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई थरी थरी प्रकार छ मिठो छ है सबै संसारको सबै ठाउँमा पाउन सकिन्छ है चटपटे वा पकाएर खान जसरी नि मिल्ने तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई सुगन्ध स्वाद मन जगाउँछ हाम्रो मनमा सबै नेपालीलाई मन पर्छ खान यसलाई गर्व लाग्छ बनेको यो हाम्रो नेपालमा मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा उकाली ओराली खान मिल्ने जुनै ठाउँमै हिमाल पहाड तर एक गर्ने सबै ठाउँलाई रीति रिवाज भाषा अलग तर एउटै रोजाई तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई थरी थरी प्रकार छ मिठो छ है सबै संसारको सबै ठाउँमा पाउन सकिन्छ है चटपटे वा पकाएर खान जसरी नि मिल्ने तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई घरमा कोही छैन सुगन्ध स्वाद मन जगाउँछ हाम्रो मनमा सबै नेपालीलाई मन पर्छ खान यसलाई गर्व लाग्छ बनेको यो हाम्रो नेपालमा नेपाललाई त्यसैले छ सधैँभरि मेचीदेखि महाकालीसम्म
वाईवाई छ हामी सबैको मनमा को अतिथि को आसन ग्रहण गर्दिन हुनुहुनेकी हार्दिक अनुरोध गर्दछु आठै गाउँपालिकाका अध्यक्ष दिल कुमार पाहेङ ज्यूलाई पनि यस हाम्रो कार्यक्रमका कार्यक्रममा अतिथि को आसन ग्रहण गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु खेताब गाउँपालिकाका अध्यक्ष ज्यू केशव भेटर्जीलाई पनि अतिथि आसन ग्रहण गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु तिरथुम जिल्ला पत्रकार महासंघका अध्यक्ष ज्यू अमृत पस्तोला ज्यूलाई पनि अतिथि आसन ग्रहण गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु त्यसैगरी रेडियो तिरथुम स्टेशन म्यानेजर मित्र युमालाई पनि अतिथि आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु त्यसैगरी यस कार्यक्रमको प्रमुख प्रायोजक रविन्द्र मास्केज्यूलाई पनि यस हाम्रो कार्यक्रमको अतिथिको आसन ग्रहण गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी यस हाम्रो प्रथम वाईवाई प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण खिताब गोल्ड कपको फुटबल प्रतियोगिता 2080मा पालन हुने सम्पूर्ण अतिथि वर्गहरूलाई स्वागत मन्तव्य राखेर स्वागत गर्दिन हुनको लागि यस हाम्रो पास्टर फुटबल क्लबको उपाध्यक्ष आयन्द्र जबेगीज्यूलाई म स्वागत मन्तव्य राखिदिन हुनको लागि म यस रुष्टम मलाई सम्पूर्ण चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक यस पास्टर फुटबल क्लबका सचिव राजु भाइ र यो प्रथम आमन्त्रित वाईवाई क्रीडा गोल्ड कप 2080को यो उद्घाटन समारोहमा अध्यक्षता गरिरहनु हुने पास्टर फुटबल क्लबका अध्यक्ष अनुराग केपथाकी र यसरी नै यो प्रथम आमन्त्रित वाईवाई फुटबल क्लबको प्रमुख अतिथि एक नम्बर प्रदेशका माननीय मन्त्री शमशेर राईज्यू साथै यस स्टेजमा आसीन हुनुहुने विभिन्न राजनीतिक दलका आदरणीय नेतृत्वगण विभिन्न पालिकाका जनप्रतिनिधिज्यूहरू र वडाध्यक्षज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र यो प्रथम अन्तर्राष्ट्रिय वाईवाई किराँत फुटबल प्रतियोगिताको लागि खटिनुहुने हाम्रो रेफ्री अफिसियल सहभागी टिमहरू र साथै यस फुटबल प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा सर्वप्रथम पास्टर फुटबल क्लब आयोजकको तर्फबाट यहाँहरू सम्पूर्णलाई म स्वागतम भन्न चाहन्छु र हामीसँग समय अत्यन्तै छोटो भएको हुनाले हामीलाई औपचारिक कार्यक्रमलाई छोटो समयमा नै समापन गर्ने जम्मा प्रयोग गरिरहेका छौँ र यो पास्टर फुटबल क्लबको आयोजनामा प्रथम अन्तर्राष्ट्रिय आमन्त्रित वाईवाई किराँत गोल्ड कपको यो उद्घाटन समारोह गर्दै गर्दाखेरि
यो पास्तर जिल्लाबाट विभिन्न व्यवसायी तथा संघ संस्था राजनीतिक दल र खेलप्रेमी मानवहरूको सम्पूर्ण साथ सहयोगले नै आज यो प्रथम अन्तर्राष्ट्रिय वाइवाई क्लब फुटबल प्रतियोगिताको उद्घाटन गर्न हामी लागिरहेका छौँ र हामी आइज कमिटीको तर्फबाट सम्पूर्ण सहयोगी मण्डलप्रति हार्दिक धन्यवाद दिँदै यो गेमलाई यो गोलकोपलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नका निम्ति अझै पनि आम पास्तरवासी जनसमुदाय लगायत खेलप्रेमी महानुभावहरूको साथ र सहयोगको अपेक्षा गर्दै यो प्रथम अन्तर्राष्ट्रिय आमन्त्रित वाइवाई क्रीडा गोलकप प्रतियोगिता 2080 यो प्रथम उद्घाटन खेलमा उपस्थित हुनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू रेफ्री सुरक्षाकर्मी सम्पूर्णलाई स्वागतम भन्दै म मेरो स्वागतम मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद। परै मजा हुन्थ्यो के यस हाम्रो कार्यक्रमका उपाध्यक्षज्यू। त्यसै गरी मैले अघि नै उद्घोष गरिसकेको छु हाम्रो हेलो चेक माइक चेक नमस्ते सेवारो सेवा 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 ठोक्रा भुइँसोरी सेवारो हामी तपाईँहरूलाई पाँचसरको सदरमुकाम फिदिमबाट प्रत्यक्ष जोडिराखेका छौँ। फिदिम माविको खेल मैदान र यो प्रथम वाइवाई प्रथम किराँत अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको आज हामी उद्घाटन समारोहमा आइसकेका छौँ र उद्घाटन समारोहको आज उद्घाटन खेलमा आयोजक टोली पाँचथर फुटबल क्लब मितेरी क्लब तेह्र थुमसँग खेल्दैछ। आठराई गाउँपालिकाको टोलीसँग खेल्दैछ यो पाहुना टोली र आयोजक टोली पक्कै पनि घरेलु मैदान र चार वर्षपछि यो पाँचथरमा यति ठुलो प्रतियोगिता यो गोल्ड कपको माहौल फर्किएको छ। यो फिदिम रङ्गशालामा यो खेलको माहौल फर्किएको छ र हामी तपाईँलाई यस प्रतियोगिताको सम्पूर्ण खेलहरू प्रत्यक्ष प्रसारण गर्ने नै छौँ। राज उद्घाटन समारोह हामी स्क्रिनमा देखिरहेका छौँ र यस प्रतियोगिताको मुख्य प्रायोजकमा वाइवाई हामी सबैको मनमा वाइ वाइ रहेको छ र हाम्रो इन्टरनेट पार्टनरमा टेक माइन इन्टरनेट फिदिम र यसै गरी वाइ होल्डिङ छिटो भनेकै होल्डिङ रहेको छ र त्यस्तै गरी राजको खेल अब केही बेरबाणी सुरु हुनेछ। तपाईँहरू हामी युट्युब र फेसबुक दुवै प्लेटफर्म मार्फत प्रत्यक्ष जोड्नेछौँ। गोल नेपाल अन्तर्गत रहेको गोल नेपाल लाइभ र गोल नेपालको अफिसियल युट्युब च्यानल मार्फत प्रत्यक्ष जोड्नेछौँ। यो पाँचथर फुटबल क्लबको आयोजनामा भइरहेको यस प्रतियोगिता र यस प्रतियोगिताको विजेता हुने टोलीले 4,44,444 प्राप्त गर्नेछन् भने उपविजेता हुने टोलीले 2,22,222 प्राप्त गर्नेछन् र पाँचथर फुटबल क्लबका अध्यक्ष अनुराग मगर र यसै गरी सचिव राजु राई लगायत उहाँको टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छु। यो मेची पहाडमा पुनः फुटबलको माहौल फर्काउनु भएको छ। यो फुटबलको माहौल पक्कै पनि यो फिदिम रङ्गशाला पहिले भएको गोल्ड कपरमा यो फुटबलको क्रेज पक्कै पनि यो रङ्गशाला केही मर्मत को कारण केही र कोभिडको कारण यहाँ फुटबल हुन सकिरहेको थिएन र पाँचथर फुटबल क्लबले यो जमर्को गरिरहेको छ। यो फुटबलमा यो दर्शकहरूलाई पुनः यस मैदानमा फर्काउने जमर्को गरिरहेको छ र दुवै टिम मैदान आउने तयारी गरिरहेको छ। यहाँ औपचारिक कार्यक्रम भइरहेको छ। फेरि पनि पत्रकार महासंघ कोशी प्रदेशका उपाध्यक्ष नवदेव ढुङ्गानाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी समय हाम्रो समयले निकै नै टाढा गरिसकेको हुनाले हामी यस हाम्रो खेल मैदानमा उपस्थित सम्पूर्ण झाँकीहरूलाई हामी यस
हाम्रो बीच सेन्टर भागमा आफ्नो कल्चरल झाँकी प्रस्तुत गर्दिनको लागि म उकाली ओराली खान मिल्ने जुनै ठाउँमै हिमाल पहाड तर एक गर्ने सबै ठाउँलाई रीति रिवाज भाषा अलग तर एउटै रोजाई तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई थरी थरी प्रकार छ मिठो छ है सबै संसारको सबै ठाउँमा पाउन सकिन्छ है चटपटे वा पकाएर खान जसरी नि मिल्ने तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई वाई स्वागत गर्दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी पास्टर फुटबल क्लबका खेलाडी चाँडोभन्दा चाँडो यस मैदानमा प्रवेश गर्दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु हाम्रो पास्टर फुटबल क्लबका खेलाडी भाइहरूलाई यस स्टेजमा चाँडोभन्दा चाँडो यस हाम्रो खेल मैदानमा प्रवेश गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी मितेरी फुटबल क्लबका सम्पूर्ण खेलाडी टिम म्यानेजर कोच अफिसियल सम्पूर्णलाई यस खेल मैदानमा चाँडोभन्दा चाँडो प्रवेश गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु हामी यस समयको पाउन्दीलाई मध्यनजर गर्दै हामी तपाईँहरूलाई फेरि पनि अनुरोध गर्दछौँ मितेरी फुटबल क्लबका सम्पूर्ण खेलाडी कोच म्यानेजर अफिसियल सम्पूर्णलाई यस हाम्रो खेल मैदानमा प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु त्यसै हाम्रो आयोजकका सम्पूर्ण खेलाडी भाइहरूलाई यस हाम्रो खेल मैदानमा प्रवेश गरिदिनुहुनको लागि चाँडोभन्दा चाँडो म हाम्रा आयोजकका भाइहरूलाई यस खेल मैदानमा निमन्त्रणा गर्दछु यस प्रथम क्रीडा वर्ल्ड कपलाई प्रायोजन गर्नुहुने वाइवाई हामी सबैको मनमा वाइवाई भन्ने छ त्यसै गरी प्रत्यक्ष प्रसारण गोल नेपाल .com देश विदेशमा रहेर हेरेर यस गोल नेपालका रहेका यो लाइभहरूलाई सेयर गरेर विदेशतिर रहनुहुने तथा स्वदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णले सहयोग पनि गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो यो खेल सञ्चालनका लागि विभिन्न सहयोगी दाताहरू विभिन्न सहयोगी संस्थाहरू विभिन्न सहयोग गर्नुहुने हाम्रा सरकारी कार्यालयहरू हामी सम्पूर्णलाई सधन्यवाद दिन चाहन्छौँ त्यसै गरी यस फिदिम खानेपानी तथा सबै उपभोक्ता समितिका अध्यक्ष प्रकाश गुरुङजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु उहाँले जानकारी दिएअनुसार यस जस्तै देउसी भैलो खेलेर उठाएका रकमले खानेपानीको मुहान थप गर्ने र ती मुहान आज डिपिआर गर्नका लागि उहाँतर्फ जानुपर्ने भएकोले उहाँ उपस्थितमा हुने उहाँलाई जानकारी गराउनु भएको छ त्यसै गरी यस समितिभित्र रहनुभएका उपाध्यक्ष मिलन गिरी सचिव कमल बास्कोटा सहसचिव गणेश शेर्पा कोषाध्यक्ष दीपक बास्कोटा सदस्य निर्मल कुमार श्रेष्ठ शङ्कर थापा अजेन्द्र तामाङ सावित्री देवी गुरुङ कमला लिङ्गदेन तुलसा तामाङ दिल्ली माया ओझा चुडा बास्कोटा बोयानाथ खनाल कृष्णमाया बुढाथोकी हिमाल नेपाल त्यसै कानुन सल्लाहकार छवि बास्कोटा त्यसै सल्लाहकार हुनुहुन्छ राजेन्द्र अधिकारी कार्यालय व्यवस्थापन पदम काम्पाङ हामीलाई यस खेल सञ्चालन गर्नको लागि उहाँहरूले यो दुईपट्टिको गोस्ट पोल
133,000 बराबरको उहाँले हामीलाई यो गोल्ड कोस्ट उपलब्ध गराउनु भएको छ त्यसैगरी नगद पनि हामीलाई प्लस 10,000 रुपैयाँ सहयोग गर्नुभएको छ त्यसैगरी यस खानेपानी उपभोक्ता समितिलाई हामी यो पास्टर फुटबल क्लबका परिवार र म व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु त्यसैगरी भर्खरै म देख्दैछु क्रीडा आयोगका टिम उहाँलाई पनि यस बिच भागमा आएर आफ्नो थ्याङ्क यू प्रदर्शन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु किनभने हामीलाई समयले निकै जाडा काटिसकेको छ हामीलाई समय व्यवस्थापन गर्न निकै गाह्रो भएको छ त्यसैले यो साकेलासलाई पनि यसै हाम्रो बिच ग्राउन्ड भागमा आएर प्रस्तुत गरिदिनु हुनको लागि म साकेलाका सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दछु चाँडो भन्दा चाँडो साकेलाका टिम यस खेल भइरहेको छ साकेला यस बिच भागमा गएर
प्रस्तुत गर्न गइरहेको छ सम्पूर्ण उपस्थित तमाम दर्शक महानुभावहरूलाई तालीद्वारा उहाँहरूलाई स्वागत गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु सिगरी यस खेल मैदानका माथिल्लो भाग खाली रहेकोले खेल मैदानको यो हाम्रो लाइन भन्दा भित्रबाट नहिदिनु हुनको लागि म तमाम दर्शक महानुभावहरूलाई अनुरोध पनि गर्दछु सिगरी हामीलाई यो लाइन भन्दा बाहिर हिँडेर सहयोग गरिदिनु हुनको लागि तमाम दर्शक महानुभावलाई पनि म हार्दिक अनुरोध गर्दछु हाम्रो यो माथिल्लो साइड अलिक खुल्ला बाटो रहेकोले यस खेल मैदानभित्र बस्नुहुने दर्शक महानुभावलाई पनि माथिल्लो साइडको प्यारेफिटबाट हिँडेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी अहिले यो साकेला झाँकी प्रदर्शन भइरहेको छ सम्पूर्णले कालीद्वारा कलाकारहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हार्दिक अनुरोध गर्दछु हाम्रो यस स्वयंसेवक भाइहरूले यो हाम्रो ग्राउन्डको भित्री भागमा रहेका यो लाइनभन्दा भित्री रहेर हामीलाई सहयोग गरिदिनु हुनको लागि पनि म उपस्थित सम्पूर्ण दर्शकलाई हार्दिक अनुरोध गर्दछु हाम्रो समय एकदमै भएकोले यस झाँकी अबको 3 मिनटभित्रमा सकेर तपाईँहरूले बाहिर गइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु अरू बाँकी रहेको झाँकी हामी हाम्रो हाफ टाइममा खेलको हाफ टाइममा हामी प्रदर्शन गर्न जबरको गरिरहेको छौँ हामी हाम्रो निर्धारित समय 3:30 हामी यो सम्पूर्ण यो खेल आजको खेल यस ग्राउन्ड हामी सम्पूर्ण यो खेल खेलाउनेदेखि लिएर खेल्ने गर्ने जिम्मा हामीले हाम्रा रेफ्रीहरूलाई पनि हामीले क्लबदेखि निर्णय गरेका छौँ अबको केही समय पछाडि हामी खेल सञ्चालन गर्न गइरहेको छौँ होइन Ah!
Kita
आमन्त्रण किरात गोलगपको गोलगप फुटबल प्रतियोगिता हामीले समयमै हामी यति बजी सञ्चालन गर्छौं भनेर निर्धारण गरेको हुनाले हाम्रा अफिसियल टिमहरुको टाइम पनि प्याक भएकोले हामी आज हाम्रो प्रमुख अतिथिलाई मात्र हाम्रो मन्तव्य राख्न दिन सक्ने हामीले समय म्यानेज गर्न सक्ने भएकोले आज यस ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय क्रिकेट गोल्ड कपको प्रमुख अतिथि ज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दै म यस स्टेजमा आजका प्रमुख अतिथि शमशेर राय ज्यूलाई म यस रोस्टममा हार्दिक निमन्त्रणा गर्दछु। Yes. Kiran Gold Cup Football Pragati Yuta 2080 ka ayojak समिति का अध्यक्ष तथा यस कार्यक्रम का अध्यक्ष ज्यू मञ्चमा आसिन पाँचथर जिल्ला का नेपाली कांग्रेस एमाले माओवादी नेकपा माओवादी लगायत सम्पूर्ण पार्टी का प्रमुख तथा प्रतिनिधिज्यूहरू स्थानीय तहबाट निर्वाचित हुनुभएका मञ्चमा आसिन सम्पूर्ण जनप्रतिनिधिज्यूहरू छिमेकी जिल्ला धनकुटाबाट पाल्नुभएका नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू नेपाली कङ्ग्रेस कोशी प्रदेश कार्य समितिका सदस्य इटारी निवासी युवा नेता सूर्य राईज्यू सहितका सम्पूर्ण साथीहरू पाँचथर जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासन प्रमुखज्यू पाँचथरका विभिन्न सुरक्षा निकायका प्रमुख जीवहरू तथा पाँच थरका कार्यालय प्रमुख जीवहरू यसरी नै आयोजक समितिका सम्पूर्ण साथीहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू मञ्चमा आसिन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण भद्रगणहरू यस खेलमा सहभागी हुन आउनुभएका
खेलाडी मित्रहरू यस खेललाई नजिकबाट नियाउनको लागि पाल्नु भएका सम्पूर्ण दर्शक महोदयहरू आफ्नो कला संस्कृतिको संरक्षण गर्न कला संस्कृतिको प्रवर्धन गर्न पाल्नु भएका विभिन्न जातीय संस्थाका प्रतिनिधिमूलक कलाकार साथीहरू सर्वप्रथम चाहिँ यो प्रतियोगिता आयोजना गरेर प्रदेश सरकारको प्रतिनिधिलाई यहाँसम्म आउने अवसर प्रदान गर्ने किरात गोल्ड कप पाँच थर का आयोजक समिति का सम्पूर्ण साथीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले प्रदेश सरकार भर्खर भर्खरै बजेट संशोधनको काम सम्पन्न गरेर सर्वपक्षीय सहमतिको बजेट सर्वपक्षीय सहमतिको सरकार बनाएर सर्वपक्षीय सहमतिको बजेट सदनबाट सर्वसम्मत पास गराएर कामको स्पिडतर्फ अगाडि लागेको छ। हामीले बजेट निर्माण गर्ने बजेट कार्यान्वयन गर्ने मात्रै प्रदेशको जिम्मेवारी होइन, त्योभन्दा पनि महत्त्वपूर्ण जिम्मेवारी अरू धेरै छन्। त्यस अन्तर्गत हामीले ऐनहरू निर्माण गरेर हाम्रा कार्यालयहरूलाई व्यवस्थित गर्नुपर्ने जिम्मेवारी उत्तिकै प्रधान छ। त्यो कठिन जिम्मेवारीको बेलामा प्रदेशका मन्त्री परिषदका साथीहरू सबै व्यस्त भएको समयमा पनि विशेष आग्रह गरेर नेपाली कङ्ग्रेस पाँच थर जिल्ला कार्य समितिका सभापति निवर्तमान सभापतिहरूको आग्रहलाई काट्न नसकेर हामी उपस्थित भयौँ। यहाँ आइपुग्दाखेरि साँच्चै छुटाउनु हुन्थेन रहेछ, यति धेरै युवा साथीहरूको माझमा प्रदेश सरकारको उपस्थिति साँच्चै आवश्यक थिएछ भन्ने महसुस पनि मैले गरेको छु। युवा साथीहरू, म यहाँहरूसँग प्रतिबद्धता पनि व्यक्त गरेर फर्किन चाहन्छु। यहाँहरूको जुन जोस छ, यहाँहरूको जुन जाँगर छ, त्यो जोस र जाँगर अब प्रदेश सरकारसँग समन्वय गरेर सेलाउन हामी दिँदैनौँ। तपाईँहरू समन्वय गर्नुहोस्, हामी सेलाउन दिँदैनौँ। त्यो प्रतियोगिता आयोजना गरेर सञ्चालन गर्ने सवालमा होस् या तपाईँहरूको पूर्वाधार निर्माण गरेर अगाडि जाने सवालमा होस्, भर्खरै मैदानको बिचमा दुईवटा संस्कृतिहरू प्रदर्शन भएर गयो। एउटा याकथुम्माहरूको केलाङ संस्कृतिसँग जोडिएर एउटा टोली आयो, मञ्चमा बसेर म हेरिरहेँ, मलाई पनि च्याब्रुङ बजाएर त्यहाँ नाच्नु मन लागेको थियो। अर्को किराँत राईहरूसँग सम्बन्धित अर्को संस्कृतिको प्रतिनिधित्व त्यहाँ भयो, मलाई पनि सिलीमा फाक्लेवा चाल्नु मन थियो, तर समय र जिम्मेवारीले सबै कुरोमा त्यत्तिकै सहभागी हुन दिइरहेको छैन। मेरो समय यहाँहरूलाई मैले आग्रह गर्नुपर्छ, तुरुन्तै फर्केर फेरि जिम्मेवारीपूर्ण काममा म लागिहाल्नुपर्ने अवस्था छ। प्रदेश सरकार अहिले म प्रदेश सरकारतर्फ पहिला प्रवेश गर्न चाहन्छु। प्रदेश सरकारको योचोटिको बजेट, योचोटिको कार्यक्रम हाम्रो तिनवटा कुरामा सबैभन्दा बढी प्राथमिकता राखेर हामी काम थालेका छौँ। त्यो काम भनेको पहिलो काम सुशासन, दोस्रो काम मानव संसाधन विकास र तेस्रो काम भनेको भौतिक पूर्वाधारका विकासहरूलाई योजनाबद्ध हिसाबले विकास गरेर अगाडि लाने, यो तिनवटा हाम्रा एक दुई तिन गरेर तिनवटा प्राथमिकताहरू हुन्। सुशासन कायम गर्ने मञ्चमा सुशासन कायम गरेर हुँदैन, मञ्चमा सुशासन कायम नगरेर साँच्चै व्यवहारमै सुशासन कायम गर्ने हो भने सबैभन्दा पहिला सुशासनका आधारभूत सूचकहरू पुरा गर्नुपर्छ। त्यसको लागि हामीले
निर्माण गर्न बाँकी रहेका ऐन कानुनहरूलाई हामीले तुरुन्तको तुरुन्ती कार्यान्वयन गर्नुपर्छ, निर्माण गर्नुपर्छ। त्यसो हुँदै गर्दा अहिले प्रदेशको संसदमा यो 19 गते लाग्ने संसदमा चारवटा कानुनहरूमाथि छलफल हुँदैछ। त्यो चारवटा कानुनहरू सरकारले प्रस्ताव गर्ने हुँदा अहिले समितिमा दुईवटा कानुनहरू प्रस्तावित छलफलमा छन्, दफावार छलफलमा छन्। त्यो छलफलमा भइरहेको कानुनलाई व्यवस्थितसँग अगाडि बढाउनको लागि जिम्मेवार एउटा मन्त्री परिषदको सदस्यले म वास्तवमा व्यस्त थिएँ, म वास्तवमा व्यस्त थिएँ। प्रदेश सरकारको प्राथमिकता सुशासनसँग जोडिएको छ र कानुन निर्माण गरेर कम्तीमा प्रदेशले लोकसेवा खोलेर तपाईँकै आँगनमा भएको अस्पतालमा हामीले डक्टरको दरबन्दीलाई पुरा गर्नुपर्नेछ, तपाईँकै जिल्लामा भएको ज्ञान केन्द्रलाई, तपाईँकै जिल्लामा भएको खानेपानीको कार्यालयलाई हामीले सबैभन्दा पहिला कर्मचारीहरू पठाएर पुरा गर्नुपर्नेछ। त्यो पुरा भइसके पछाडि कम्तीमा ती कामहरू व्यवस्थितसँग हुन्छन्, ती सेवाहरू प्रभावकारीसँग हुन्छन्, अनि सुशासनको कुरा गर्दाखेरि प्रदेश सरकारले गर्यो है भनेर तपाईँहरूले पनि छाती खोल्ने ठाउँ हुन्छ। म त्यस कारणले गर्दाखेरि व्यस्त थिएँ, यी व्यस्तताहरूले तुरुन्तै फर्किनु पनि छ। त्यसरी नै अर्को मानव संसाधन विकास, मानव संसाधन विकास आजको अत्यन्त आवश्यकता हो। मानव संसाधनको विकास गर्न सकिएन, हामीले हाम्रो श्रम शक्तिहरूमा सिप थप्न सकिएन भनेदेखि हामी सधैँ सधैँभरि नै श्रम शक्तिको हिसाबले पछाडि पर्छौँ। जापानमा श्रम शक्ति सिपयुक्त श्रम शक्तिको कारणले सानो देशले पनि विश्वको अर्थतन्त्रलाई च्यालेन्ज गर्छ, हामीसँग पनि क्षेत्रफलको हिसाबले नेपाल पनि धेरै सानो छैन, तर हामीसित विज्ञता छैन, हामीसित सिप छैन। जुन शिक्षा पढिरहेछौँ त्यसले पनि धेरै सिपयुक्त जनशक्ति उत्पादन गर्न सकेन। त्यसले गर्दा अब प्रदेशले, प्रदेश सरकारले यो वर्षदेखि मानव संसाधन विकास गर्ने सवालमा हामी अग्रणी भूमिका, कोशी प्रदेशले नेपालभरिकै अग्रणी भूमिका निर्वाह गर्ने भनेर हामीले कार्यक्रम थालेका छौँ। त्यसमा युवा साथीहरू जोडिन सक्नुहुन्छ, अन्य सबै खालका जनशक्तिहरूको विकास गरेर लानु छ। त्यसले गर्दाखेरि पनि अहिले प्रदेश सरकार त्यो काममा व्यस्त भएकोले पनि स्वाभाविक रूपमा सानो मन्त्री परिषद भएको कोशी प्रदेशका सबै मन्त्री परिषदमा रहनुभएका साथीहरू व्यस्त नरहने कुरा भएन। सँगै विकास, भौतिक विकासलाई योजनाबद्ध हिसाबले अगाडि बढाउँ, योजनाबद्ध हिसाबले अगाडि बढाउन सकियो भने मात्रै विकासले परिणाम दिन सक्छ, परिणाममुखी विकास बनाउन सकियो भने मात्रै यो देशको अर्थतन्त्रले धान्न सक्छ भन्ने अर्थसहित प्रदेशले त्यसको तयारी गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी जानकारी गराउँदै गर्दाखेरि यो जानकारी मञ्चबाट मात्र होइन, आगामी वर्षको बजेटबाट यहाँहरूले छर्लङ्गसँग देख्न सक्नुहुनेछ, त्यो तयारी पनि गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि पनि म यहाँहरूबाट छिट्टै फर्किनु छ। तर यहाँ आउँदै गर्दा म स्मरण गर्छु, हरेक समयले हरेक ठाउँमा नयाँ सम्भावनाहरू सृजना गर्दा रहेछन्। मध्य पहाडी लोकमार्ग तपाईँहरूकै घर गाउँको, तपाईँहरूकै सहरको भूगोल भएर अगाडि बढिरहेको छ। यो बेला नयाँ सम्मानहरू जन्मिँदैछन्। हावापानीको हिसाबले अत्यन्त सुन्दर ठाउँ फिदिम बजारमा आएर बोल्दै गर्दा यहाँ सम्भावनै सम्भावना छ। यहाँ खेल पर्यटनको हब बनाउने हो कि अन्य कामहरू गरेर जाने हो त्यो बारेमा यहाँको स्थानीय तह, यहाँको राजनैतिक नेतृत्व गर्ने बुद्धिजीवीहरू अथवा तिनैवटा तहका सरकारका प्रतिनिधिहरू बसेर छलफल गरौँ। तपाईँहरूलाई समयले सम्भावना दियो, अब त्यो सम्भावनालाई तपाईँहरू कसरी आफ्नो परिणाममा बदल्न चाहनुहुन्छ त्यसको बारेमा छलफल गरौँ, अनि के कुन कुन कुरामा ककसले कसरी लगानी गरेर जाने, प्रदेश सरकारले कसरी लगानी गर्ने, सङ्घ सरकारले कसरी लगानी गर्ने, स्थानीय तहले कसरी लगानी गर्ने, र स्थानीय बुद्धिजीवीहरू, स्थानीय राजनैतिक दलका नेताहरू
ले त्यहाँ आफ्नो आफ्नो भूमिका कसरी पूरा गर्ने भन्ने कुराहरुमा तपाईहरु लाग्नु भयो भने तपाईहरुको ठाउँको विकास सहज रूपमा हुन्छ प्रदेश सरकारले त्यसमा सहजीकरण गर्ने कुरा तीनै तहको सरकारले संयुक्त लगानी गर्ने मोडेलका कामहरुको कुराको छलफल अगाडि बढाउन सकिन्छ यसो भयो भने फिदिमको विकास पाँच थरको विकासले नयाँ सम्भावना लिन्छ नयाँ उचाइ लिन्छ यति भयो भने देखि हामी हाम्रो ठाउँको लागि अरूलाई गुहारी रहनु पर्दैन अरूको ठाउँमा गएर घडेरी किनेर अरूको ठाउँमा महल बनाउने भन्दाखेरि पनि आफ्नै ठाउँको सम्भावनालाई खोतलेर आफ्नै ठाउँमा दरबार बनाउनेतिर हामी अगाडि लाग्नु नै सायद बुद्धिमत्ता हुन्छ त्यसले गर्दा म मञ्चमा बस्नु भएका अग्रज महोदयहरू सबैसँग म यति कुरा आग्रह गर्न चाहन्छु यति भइसके पछाडि म युवा साथीहरूतिरै फर्किन चाहन्छु प्रदेशले भौतिक पूर्वाधार तर्फ मात्रै होइन मानव संसाधन विकास भनेको डाक्टर पढाउनु मात्रै पनि मानव संसाधन विकास होइन नर्स उत्पादन गर्नु इन्जिनियर उत्पादन गर्नु मात्रै पनि मानव संसाधन विकास होइन तपाई संस्कृति यहाँ अगाडि आएर झम झम संस्कृति प्रस्तुत गर्नुभयो त्यो संस्कृतिको प्रवर्धनबाट तपाईको समुदाय जो प्रत्यक्ष रूपमा सहभागी हुनुभयो ती कलाकार लाई व्यवसायिक बनाउन सक्यो भने पनि त्यो मानव संसाधनको विकास हो युवा साथीहरू जोश जागरका साथ फुटबल मैदानमा उत्रिनु भएको छ फुटबल मैदानमा उत्रिँदै गर्दाखेरि यो जोशलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धासम्म पुर्याउनको लागि हामीले टेवा पुर्याउन सक्यौँ भने त्यो पनि मानव संसाधन विकास हो त्यसले गर्दा युवा साथीहरू तपाईँहरू जुन जोशका साथ खेल मैदानमा उत्रिनु भएको छ यो खेल मैदानमा उत्रेको जोश जाँगर निरन्तर राख्नलाई प्रदेश सरकारको म प्रवक्ताको तर्फबाट यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु सँगै खेल पर्यटन यो खेलकुदको कार्यक्रमले खेल पर्यटनलाई बिउताउन सकोस् नेपालको विकासको सम्भावना भनेको पर्यटनसँग जोडिएको नेपालको पर्यटनको विकास भनेको संस्कृतिसँग जोडिएको छ खेल पर्यटनसँग जोडिएको छ मनोरम भूगोलसँग जोडिएको छ र विभिन्न प्रकारका दृश्य अवलोकन र हिमाल ताल तलैयासँग जोडिएको छ यो सबै कुरालाई हामीले एकीकृत रूपमा लान सक्यौँ इन्टिग्रेटेड डेभलपमेन्टको कन्सेप्टबाट अगाडि बढाउन सक्यौँ भने प्रदेश समृद्ध हुन्छ प्रदेश समृद्ध हुन्छ भन्नुको अर्थ तपाईँहरू समृद्ध हुनुभयो भने मात्रै प्रदेश समृद्ध हुन्छ क्षयीकरणतिर होइन थप्ने कुरातिर जाउँ डुप्लिकेसनतिर होइन एउटा दिशा निर्देश गर्नेतिर जाउँ त्यसो भयो भनेदेखि हामीले नयाँ सम्भावना निर्धारण गरेर हरेक क्षेत्रको बहुआयामिक विकास गर्न सक्छौँ त्यस कारणले गर्दा युवा साथीहरू तपाईँहरूसँगै मन राखेर तपाईँहरूसँगै भावना छोडेर संस्कृति प्रदर्शन गर्ने कलाकारहरूसँगै मेरो भारी मन छोडेर मन मात्रै होइन तपाईँहरूसँग समय मिलेको दिन तपाईँहरूको योजनाबद्ध विकासको लागि छलफल गर्ने प्रतिबद्धता पनि छोडेर म विराटनगरतिर लाग्नु छ यहाँहरूसँग लामो समय मैले बिताउन सकिनँ त्यसको लागि यहाँहरूसँग माफी माग्दै अन्य दिनहरूमा प्रदेश सरकारकै तर्फबाट तपाईँहरूसँग भलाकुसारी गर्ने योजनाहरू निर्माण गर्ने र बहुआयामिक निर्माण निर्णय निर्माण के अरे बहुआयामिक योजना र बहुवर्षीय योजना निर्माण गर्ने प्रतिबद्धता सहित त्यस्ता प्रस्तावहरू यहाँहरूसँग छन् भनेदेखि प्रदेश सरकारसँग ल्याउनको लागि समेत म आग्रह गर्दै फेरि पनि यो निम्तोलाई निम्तो गरेर यस मञ्चसम्म ल्याइदिनु ल्याउनु हुने पाँच थरका काङ्ग्रेसका सभापतिसहित यस खेलकुदको आयोजक समितिका साथीहरूलाई म धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार विशेष धन्यवाद आजका प्रमुख अतिथिज्यू माननीय मन्त्री कोशी प्रदेशका शमशेर राईज्यूलाई अब हाम्रो खेल सुरु हुन गइरहेको छ सम्पूर्ण खेलाडीहरूलाई आयोजकका खेलाडीहरूलाई लाइनबद्ध भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मितेरी फुटबल क्लबका खेलाडीहरूलाई पनि
लाइन बद्ध बस्दिन हुनको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण धन्यवाद यस पाँचथर फुटबल क्लब का सचिव राजु राई र यसैगरी आज यस फिदिमाबीको खेल मैदानमा वाईवाई प्रथम अन्तर्राष्ट्रिय किरात गोल्ड कप का प्रमुख अतिथि मान्य शमशेर राईज्यू साथै यहाँ डेस्कमा आसीन विशिष्ट व्यक्तिहरू एकमुष्टमा समयको पाबन्दीले गर्दाखेरि मैले सम्पूर्ण राजनीतिक दल स्थानीय तह लगायत सम्पूर्ण प्रमुख प्रशासन क्षेत्रका प्रमुख जीवहरूलाई एकमुष्ट साथै यस किरात गोल्ड कपका मा माया गरेर अथवा किरात गोल्ड कप हेर्न आउनु भएका आम खेलप्रेमी महानुभावहरू साथै सहभागी टिमका मित्री फुटबल एफसी लगायत आयोजक टिमका खेलाडीहरूलाई न्यानो यस फिदिम सुन्दर नगरी फिदिमको खेल मैदान अथवा रङ्गशालामा स्वागत गर्न चाहन्छु साथै हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई हाम्रो पाँचथर फुटबल क्लबको तर्फबाट लगायत संरक्षक संस्था फिदिम नगरपालिका र सबै सहयोगी संस्था पाँचथरका सम्पूर्ण गाउँपालिका र स्थानीय स्तरमा हाम्रो पाँचथर जिल्ला सदरमुकाममा रहेका प्रशासनिक क्षेत्र सिडिओ साहब डिएसपी साहब लगायत एफएफका डिएसपी साहब लगायत सम्पूर्ण उहाँहरूलाई हामीले हाम्रो यस कार्यक्रमको लागि धेरै नै सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै आज बोल्ने त धेरै नै कुरा थियो तर यसमा यो किरात गोल्ड कप कसरी जन्मियो भन्ने विषयमा म सानो दुई शब्द छोटो भएका बोल्न चाहे यस किरात गोल्ड कप चाहिँ एउटा सभ्यताको नाम सभ्यतालाई जोडेर फुटबलको विकास गरौँ र पाँच थरको समग्र विकासको लागि र समग्र अर्थतन्त्रलाई अगाडि बढाउँ र प्रदेश नम्बरको एकै यो साझा कार्यक्रम बनाएर लैजाउँ भनेर हामी पाँच थर फुटबल क्लब परिवार र फिदिम नगरपालिका साथै सम्पूर्ण पाँच थर जिल्लावासी हामी लागेका छौँ र हामी देख्न सक्छौँ किरात गोल्ड कपको यो फाइनल होइन तर फाइनल जस्तै भरिएको छ हाम्रो यो अस्थायी प्याराफिट लगायत यसरी जति पनि सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई सम्पूर्णलाई मुरी धन्यवाद साथै मान्य शमशेर राईज्यूलाई यस कार्यक्रम सञ्चालनको निमित्त
अथवा प्रदेश तहमा हामीले सञ्चालनको निमित्त एकदमै गाह्रो अवस्थामा यो खेल सञ्चालन गरिराखेको अवस्थामा हामीले केही बजेटको माग राख्दै अपेक्षा गरेको थियौ उहाँहरूले हाम्रो यो बिन्तीलाई यो किरात गोल्ड कपको नाममा उहाँले पक्कै पनि केही सहयोग गर्नुहुन्छ अथवा प्रदेश तर्फबाट सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिदै उहाँहरू आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवादका साथ अबको हामी फुटबल सञ्चालनको लागि उहाँले फुटबल हस्तान्तरण कार्यक्रम हस्तान्तरण गरेर उहाँलाई उहाँको समयको पाबन्दीले गर्दा यो कार्यक्रमलाई आज मिल्दै नमिल्ने अथवा प्रमुख अतिथिको भूमिकामा आउँदै आउन नमिल्ने अवस्थामा पनि उहाँलाई हामीले सम्पूर्ण पाँचथर जिल्लावासी लागेर उहाँलाई न्यानो स्वागत गर्न पायौँ त्यसमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कोशी प्रदेशलाई धन्यवाद मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै अबको हाम्रो कार्यक्रम बोल हस्तान्तरण गर्नेतर्फ लाग्न चाहन्छौँ धन्यवाद यस कार्यक्रमका अध्यक्ष तथा पाँचथर फुटबल क्लबका अध्यक्षज्यू
नमस्ते सेवारो सेवा सेवा ढोकर बिसोरी सेवारो यहाँहरु सम्पूर्णलाई हामी यो पाँचथर फिदिम नगरपालिका यो फिदिम बाबीको खेल मैदानबाट प्रथम किरात गोल्ड कप को उद्घाटन खेलेर हामी उपस्थित भइसकेका छौ र आज उद्घाटन खेलमा आयोजक टोली पाँचथर फुटबल क्लब मितेरी क्लब तेह्रथुमसँग खेल्दै छ यो अठराई गाउँपालिकाको टोली यो तेह्रथुमे टोली यो मफस्सलको प्रतियोगिता र मफस्सलमा हुने यो गोल्ड कपमा पहिलो पटक सहभागिता जनाउँदै छ यो आठराई गाउँपालिकाको मितेरी युवा मितेरी क्लब रहेको छ राज्यका प्रमुख अतिथि अतिथि विशिष्ट अतिथिहरू खेलाडीसँग परिचय कार्यक्रम रहेको छ र हामी स्क्रिनमा पनि देख्न सक्छौँ र निकै रोमाञ्चक खेल हुने हामी अनुमान गर्न सक्छौँ यो करिब चार वर्षपछि यो फिदिम माविको खेल मैदानमा खेलको माहौल फर्किएको छ यो खेलको माहौल यो प्रथम किरात गोल्ड कप वाइवाई यस प्रतियोगिताको मुख्य प्रायोजकमा रहेको छ टिम गोल नेपाल र हाम्रो इन्टरनेट पार्टनरमा टेक माइन्ड र वर्ल्ड लिङ्क रहेको छ छिटो भनेकै वर्ल्ड लिङ्क र टेक माइन्ड नेटवर्क्स फिदिम ब्रान्च पाँचथरलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ यसै गरी वर्ल्ड लिङ्कलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र हामी स्क्रिनमा देख्न सक्छौँ आजका अतिथिहरू खेलाडीसँग परिचय गर्दै हुनुहुन्छ र दर्शकहरू पनि हामी यो स्क्रिनमा देख्न सक्छौँ निकै बाक्लो उपस्थिति हो उद्घाटन खेलमा पक्कै पनि यो चार वर्षपछि फर्किएको फुटबलको माहौल र फुटबलको क्रेज यो फिदिम रङ्गशाला यो फिदिम माविको खेल मैदानमा निकै बाक्लो उपस्थिति रहेको छ र दर्शकहरू घरको छतबाट पनि यो खेल अवलोकन गर्दै हुनुहुन्छ यो खेल अब केही बेरमा सुरु हुनेछ यो मितेरी क्लब यो पाहुना टोली आयोजक टोली पाँचथर फुटबल क्लबसँग खेल्दैछ येल्लो कलरको जर्सीमा पाँचथर फुटबल क्लब रहेको छ भने ब्लु कलरको जर्सीमा मितेरी क्लब रहेको छ र यहाँ ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ र हामी स्क्रिनमा देखिरहेका छौँ आजका अतिथिहरू र यस पाँचथर फुटबल क्लबका अध्यक्ष अनुराग मगर दर्शकहरूलाई यो ट्रफी सो गरिरहनु भएको छ यो अनुराग मगर यस पाँचथर फुटबल क्लबका अध्यक्ष यो पाँचथर फुटबल क्लब र अब केही बेरमा राष्ट्रिय गान बज्नेछ र राष्ट्रिय गानको लागि तपाईँहरू पनि आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ र आजको मुख्य रेफ्रीमा राजु मगर र यसै गरी असिस्टेन्ट रेफ्रीहरूमा सुभाष श्रेष्ठ र गम्भीर हाङ नेम्बाङ र यसै गरी फोर्थ अफिसियलमा फारुक हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण अतिथि र आजका सम्पूर्ण खेलाडी र सम्पूर्ण रेफ्री परिवारलाई पनि सम्पूर्ण अतिथि र सम्पूर्ण प्लेयर्सहरूलाई यस हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु तमाम दर्शक जन महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु सायु थुङ्गा फुल कहानी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायु थुङ्गा
नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू का राजधानी स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तारा पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल धन्यवाद सम्पूर्ण अतिथि वर्ग धन्यवाद सम्पूर्णलाई र राष्ट्रिय गान बजिसकेको छ र अब यो फिदिम रङ्गशाला यो फिदिम माविको खेल मैदानमा अब फुटबलको माहौल फर्किनेछ यो इतिहास रच्नेछ र ऐतिहासिक यो किरात गोल्ड कप आजको करिब चार वर्षपछि फर्किएको छ यो फिदिम माविको खेल मैदानमा आजको मुख्य रेफ्रीमा राजु मगर आजको प्रमुख अतिथि ज्यूबाट बल हस्तान्तरण गर्दै हुनुहुन्छ जानकारी गराउँदछु र अबको सम्पूर्ण बाँकी समय भनेको हाम्रो खेल खेलाउने रेफ्री र तमाम दर्शक महानुभावहरूमा हामी रम्नेछौँ र हामीलाई विशेष सहयोग यो गोलपोस्ट सहयोग गर्ने हाम्रा फिदिम खानेपानी उपभोक्ता तथा सरसफाइ समितिलाई फेरि एकचोटि सम्झन चाहन्छौँ ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय किरात गोल्ड कपको शुभारम्भ भएको छ सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु यसै साथसाथै हाम्रो प्रथम अन्तर्राष्ट्रिय किरात गोल्ड कप हामीले र हामी यही मितिमा यही महिनामा हामी निरन्तर सञ्चालन गर्ने छौँ यहाँ आतिशबाजी चलिरहेको छ र दिउँसो भएका कारण केही हामीले त्यो आतिशबाजीलाई देखाउन सकिरहेका छैनौँ र दुई कप्तान रोशन आङदेम्बे र आरके कन्दवा त्यहाँ कोइन टसका लागि रहेका छन् र मितेरी क्लब दुई विदेशी खेलाडीको साथमा मैदानमा उत्रेको छ र मोपसलकै चर्चित दुई विदेशी खेलाडी जोन ग्लोरी र पेपे दुई खेलाडीको साथमा मैदानमा उत्रेको छ केही नाम चलेका चर्चित खेलाडीहरूको साथमा आरके कन्दवा जोन ग्लोरी पेपे र यसै गरी निकेश श्रेष्ठ लगायतका टिम लिएर मैदानमा उत्रेको छ यस्तै आयोजक टोली पाँच तर फुटबल क्लब पनि हाई प्रोफाइलको टोलीको रूपमा रहेको छ समीर राई अशोक खवास र यसै गरी रोशन आङदेम्बे दिनेश शर्मा लगायतको खेलाडीको साथमा मैदानमा उत्रिनेछ यस परिस्थितिलाई बुझिदिनुहुन्छ भने दर्शकहरू पनि निकै बाक्लो उपस्थिति यो फिदिम माविको खेल मैदानमा र सम्पूर्ण यस हाम्रो रागोलको स्वयंसेवक भाइ बहिनीलाई म यो र हामी दर्शकहरू पनि देख्न सक्छौँ व्यवस्थापनमा कति पनि कमी र अब खेल सुरु हुनेछ यो वाइवाई प्रथम अन्तर्राष्ट्रिय किरात गोल्ड कपको उद्घाटन खेल सुरु हुनेछ यो खेल मैदानमा यो चार वर्षपछि यस मैदानमा खेलको माहौल फर्किएको छ फुटबलको माहौल फर्किएको छ र तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गरेर पनि साथ दिनुहोला टिम गोल नेपाल हाम्रो इन्टरनेट पार्टनरमा टेक माइन यसै गरी ओल्ड लिङ्क रहेको छ र अब खेल सुरु हुनेछ दुईटा राउन्डर दिएर यस खेल मैदान भरि हामीलाई इन्टरनेट फ्री सर्भिस दिइराख्नु भएको छ त्यसै गरी हामीलाई होल्डिङमै पनि हामीलाई दुईटा राउन्डर उपलब्ध गराएर फ्री सर्भिस दिइरहेको यहाँ तमाम दर्शक महानुभावलाई म जानकारी गराउँदछु
र अब खेल सुरु हुन गइरहेको छ र खेल सुरु भएको छ यो पाँच सालमा फुटबलको क्रेज फर्किएको छ फुटबलको माहौल फर्किएको छ यो फिदिम माबीको खेल मैदानमा यो विसिल सँगै यो पाँचथर फुटबल क्लबको आयोजनामा भएको प्रतियोगिता प्रथम किरात गोल्ड कप यो अन्तर्राष्ट्रिय आमन्त्रित फुटबल प्रतियोगिता आयोजक टोली खेल्दैछ मितेरी क्लबसँग र यस प्रतियोगिताको विजेता हुने टोलीले नगद रु 4,44,444 प्राप्त गर्नेछन् भने उपविजेता हुने टोलीले नगद रु 2,22,222 प्राप्त गर्नेछन् र हरेक खेलको म्यान अफ द म्याच हुने खेलाडीले पनि नगद चाहिँ सम्मानित हुनेछन् र विधागत उत्कृष्ट हुने खेलाडीले पनि आकर्षक पुरस्कार प्राप्त गर्नेछन् र यो गोल किकको अवसर सुरुवाती समयमा नै आक्रामक खेल प्रस्तुत गरेको छ या गोल किक या गोल रक्षक र या थ्रोइङ र कप्तान रोशन आङदेम्बे त्यहाँ थ्रोइङ प्रहार गर्दैछन् रोशन र दिनेश शर्माको लागि खेलिदिएका छन् समीर राई आरके कन्दवा र या फल र फ्री किकको अवसर त्यहाँ समीर राई त्यहाँ फल गरेर पुगेर फ्री किकको अवसर पेपे त्यहाँ सन्तुष्ट छैनन् पक्कै पनि र रेफीलाई अपिल गरिरहेका छन् र तेह्रथुम यात्राई गाउँपालिकाको टोली र पहिलो स्वभाव सहभागितामा नै उपाधि जित्ने लक्ष्यको साथमा मैदानमा उत्रिएको छ यो टोली र घरेलु मैदान घरेलु समर्थक बिच यो आयोजक टोलीलाई सँग खेल्दैछ र घरेलु टिमसँग खेल्न पक्कै पनि या थ्रोइङ र दर्शकको क्राउड हामी सुन्न सक्छौँ यो जब आयोजक टोली को पक्षमा बल रहन्छ र अवसर रहन सक्छ सुजित चौधरी त्यहाँ सजिलै समय दिए सुजित रोशन रोशन ब्याक पास खेलिदिए अशोक खवासको लागि र झापा याप्सीका लागि उनी सोल्ड भएका थिए तर यस प्रतियोगितामा हामी आयोजक टोलीबाट खेल देखिरहेका छौँ अशोक खवासलाई या थ्रोइङ रोशन र पाथरका उदा उदा खेलाडी निर्देश राई लेफ्ट फ्ल्याङ्कबाट र त्यहाँ मितेरी क्लबका रक्षक बल क्लियरेन्स गर्न सफल या अवसर रहन सक्छ दिनेश शर्मा केही ढिला रहन पुगे र सजिलै बललाई समाइदिए मितेरी क्लबका गोल रक्षक यहाँ अवसर र सुजित चौधरी अघि बढेर बल समाइदिएका छन् र तपाईँलाई यो खेल कस्तो लागिरहेको छ र तपाईँहरूको हामी कमेन्ट पढ्ने नै छौँ र केही समय धैर्य रहनुहोला तपाईँहरू कुन टिमको समर्थन गर्दै हुनुहुन्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला यो मेची पहाडमा पाँचथर फुटबल क्लबले फुटबलको माहौल पुनः फर्काएको छ यो कोभिड र यो खेल मैदान केही निर्माणाधीन रहेको थियो र त्यसकारण पनि यो खेल यहाँ गोल्ड कपहरू सञ्चालन हुन सकिरहेका थिएन र पाँचथर फुटबल क्लबले आफ्नै लगानीमा यो खेल मैदान मर्मत गरे अवसर जोन ग्लोरी रहस्य खवास निकै अनुभवी रक्षक त ब्लक गर्न सफल जोन ग्लोरी र आयोजक टोली विरुद्ध या थ्रोइङ र पक्कै पनि जोन ग्लोरी यस किसिमका खेलाडी हुन् उनलाई यो मुफसलमा एक चर्चित नाम यो जोन ग्लोरी दिनेश र मिस गर्न पुगे आरके कन्दवा जोन ग्लोरी यहाँ अफसाइड रहन पुगे र फिकिकको अवसर आयोजक टोली पाँचथर फुटबल क्लबको लागि हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई
जानकारी दिनु होला टिम खोल नेपाल यो फिदिमामीको खेल मैदानबाट वाई वाई प्रथम किरात अन्तर्राष्ट्रिय गोल्ड कप उद्घाटन खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौ यस प्रतियोगिता अवधिभर तपाईलाई हरेक खेलको प्रत्यक्ष प्रसारणमा हामी जोड्ने नै छौ या फ्री किक आइजक टोली पास्तर फुटबल क्लब को लागि दुई खेलाडी रहेका छन् अशोक खवास त्यहाँ फ्री किक प्रहार गर्ने छन् अशोक अशोक खवास को फ्री किक हो या फ्लिक हेडर र गोलरक्षक मितेरी क्लब का गोलरक्षक कुनै खतरा रहने छैन यहाँ अवसर जोन ग्लोरी आज फ्री बल मा हो त्यहाँ जोन ग्लोरी गल्ती गरेर पुगे रा पहिलो नोटेबल मूव अवसर रहन सक्थ्यो त्यहाँ आइजक टोली विरुद्ध अग्रता बनाउने र के फितल रक्षापन्थी रह्यो केही समय अघि र जोन ग्लोरी उनलाई माग गर्न जरुरी आइजक टोली जोन ग्लोरी विदेशी खेलाडी र मुफसल कार्ड निकै चर्चित नाम हो जोन ग्लोरी यहाँ फल समीर राय त्यहाँ फल गर्न पुगे मैदानको मध्य भागमा र फ्री किक प्रहार गर्दैछन् पेपे नेपाली समर्थक माज र निकै गुन्जने नाम हो यो पेपे र एपिएफ याप्सीबाट उनी गत सिजनको सैदिसमा र केही डिभिजन लिग खेलेका थिए पेपे पेपेको फ्री किक आरके कन्दवा जाउला खेल युथ क्लबबाट यस सिजनको सैदिसमा र केही डिभिजन लिग खेलेका थिए आरके जोन ग्लोरी र यहाँ फल एडभान्टेज प्ले गरेका थिए र फल र फ्री किकको अवसर आइजक टोली पास्तर फुटबल क्लबको लागि र पहिलो हाफको आठ मिनटको खेल जारी दुवै टोली शून्य शून्यको बराबरीमा अशोक खवास अशोकको लङ स्विच बलले सही दिशा पनि दिन सकेन र गोलकिकको अवसर मितेरी क्लब आठ राईको लागि गोलकिक र गोलरक्षक आज उनको प्रदर्शन र गोलकिक र उनको डेलिभरी त्यति सठिक हुन सकिरहेको छैन र यस मैदानमा अव्यस्त हुन सकिरहेको छैन यो दुई टोली नै मिलन लिम्बु आरके कन्दवा जोन ग्लोरी यहाँ अफसाइड रहन पुगे जोन ग्लोरी र उनको टिममेटसँग उनी सन्तुष्ट छैनन् र दुई टोली केही सेट हुनको लागि टाइम लागिरहेको छ दुवै टोलीमा सेट टिम रहेको छैन पक्कै पनि अशोक खवास यस मैदानमा अव्यस्त हुनको लागि समय लागिरहेको छ टिमलाई दुई टोली र कुन टोलीले गोलको डेडलक तोड्न सक्छ र यो सुरुवाती गोल र यस प्रथम किरात गोल्ड कप मा पहिलो गोल कुन टोलीले गर्नेछ र कुन खेलाडीले गर्नेछ र गोलकिकको अवसर र पेपे त्यहाँ गोलकिक प्रहार गर्नका लागि गएका छन् र दर्शकहरू अझै आउने क्रम जारी यस खेल मैदानमा र यो अस्थायी प्याराफिट र सिमेन्टेड प्याराफिट दुवै फर्ने क्रम जारी रहेको छ गोलकिक निकेश मिस पास रहन पुग्यो आरके कन्दवा
आर्केते थ्रु बल खेल्न चाहन्थे यहाँ अवसर रहन सक्छ निर्देश राई समीर राई समीर को साइड स्विच दिनेश शर्मा त बल भेटाउन सकेनन् जोन ग्लोरी बल रेगि बलाउँदै जोन जोन ग्लोरी जोन ग्लोरी को कटब्याक The Milan Lumpo ball fit out a second. John Glory. The front line. Ma Chaira Hikasan. Rayo. Pastor Football Club. Ko, Roxia Panti. Ko, Tauko Dukhai. Ko, Bise Bani Raheko. Cha. John Glory. Rah, pahilo half ko 11 minute ko khel chali dubai toli 0-0 ko barabari ma nirdesh rai ra panch tarka udauda khiladi rising player ra final third ma miss passes haru dekhiraheka chhau hami aajak toli panch tar football club ko tarfa bata ashok khawas ashok ko back pass gol rachak sujit chaudhari ko lagi sujit Dinesh Roshan Roshan the switch kari de Dinesh Sharma ko lagi ya left flank bata ra Pepe nike agla kat ka khiladi ra air ball ma pakke pani ke habi rahna sakchan Pepe ho yaha avasar Ashok Khawas kunai risk lina chahainan ra ball lai bahira pathai dieka chan touch line bata bahirieko cha ball ra throwing ko avasar मितेर युवा क्लब 13 थुमको लागि सम्पूर्ण दर्शक महानुभावहरुलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौ टिम गोल्डपाल यतिकै पाँच थरको सदरमुकाम फिदिमबाट हो यो प्रत्यक्ष प्रसारण तपाई भर्खरै goldnepal.com को फेसबुक पेजमा जोडिनु भएको छ भने यो हो प्रथम किरात गोल्ड कप एउटा राम्रो प्रहार क्याप्टन आरके कन्दमको प्रहार सहज रूपमा बचाउ गरे एउटा अवसर बन्छ राई फ्याङबाट यो क्रस तर यहाँ गोलकिपरले बचाउ गरेका छन् यस टुर्नामेन्टमा भारतको एक टोली सहित आठ टोली सहभागी छन् विजेताले नगद 404,444 रुपैयाँ प्राप्त गर्नेछ त्यस्तै आकर्षक ट्रफीको पनि व्यवस्था छ आज पास्तर एफसी भर्सेस मितेरी एफसी तेर्थुम बीच खेल जारी छ यहाँ दुबई टोलीका समर्थकहरु हामी देख्न सक्छौं यो फिदिम महाबीको निर्माणाधीन खेल मैदान अहिले लगभग लगभग भराउ अवस्थामा छ यहाँ फ्री किक Yeah.
Hero kosle prar garchan RK Kandangwa. Miteri FC, atrai tertem gulagi, akrata dop, akrata banaune awsar huna sakcha yo free kick. Hamro prar tar akasheko chha yaha. आज को घरेलू मैदान में घरेलू समर्थक हमी इतिहास देखना सकते हों ये से करी टोली को लाई समर्थन जुटाऊं नकल आगे आठ राज्यों पालिका का अध्यक्ष दिल पाइम तेज़ उपाध्यक्ष बलिराज सिंह नाम लगाए थे वड़ा अध्यक्ष अरुपनी ये खेल मैदान में आउनु भाई कसा यहाँ मितेरी एफसी कलागी देर दर्शक को सपोर्ट रहे कसा यो पहाड़ी जिला तरह स्मार्ट सिटी को रूप में विकास होते कर को फिर नगर पालिका पालिका में यो खेल आया जाना वही को हो राइट पैंग बड़ा बॉल पोजीशन मिला हूं देख रहा ज्योति चामलिङ पास्टर एफसी को सपोर्ट में हुन्छ फिदिम पास्टर को सपोर्ट में धेरै हामी यहाँ कमेंट बक्स में देख्न सक्छौं खनाल विष्णु तेर्थुम को सपोर्ट में हुन्छ तपाई कहाँबाट कुन टिम को सपोर्ट में कृपया कमेंट गर्नुहोस् हामी तपाईको कमेंट वाचन गर्नेछौं राइट फ्ल्याङ्कबाट एउटा अवसर बन्न सक्छ यहाँ यो लेफ्टेड शॉट तर फ्रेममा पर्न सकेन अनुकेश शर्मा थिए अ फास्टर एफसी को लागि रोशन नाङदेम रहेका छन् सुजित चौधरी असीम राय जमीन लक्षम प्रकाश धमला निने निन्देश राय समीर राय त्यस्तै अशोक खवास र विशाल भण्डारी अनि अनुकेश शर्मा मध्यभागमा बल राइट फ्ल्याङ्कमा यो क्रस तर यहाँ अफसाइडको अपील गरिरहेका छन् तर यहाँ थ्रोइङ बन्ने छ थ्रोइङमा यतिखेर अलमोस्ट लिम्बु यहाँ फल ग्लोरीको कृष्ण कुमार कन्दङवा तेर्थुम विल विन भन्दै हुन्छ हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट गर्नुहोला र सेयर गर्न नभुल्नु होला हामी यतिखेर पाँच थरको फिदिमबाट प्रत्यक्ष प्रसारण गर्छौँ टिम गोल नेपाल हामी एकै पट ओ मिस प्रहार गरे त्यहाँ पाँच थरका लागि खराब टस रह्यो त्यहाँ निर्देश राईको एकदमै क्राउड धेरै छ यो उद्घाटन खेल हो भोलि पनि एउटा म्याच हुनेछ लामो प्रहार तर फ्रेममा छैन एकपल्ट ट्राई गरे जमिन लक्षमले प्रवेश घिमिरे झापाबाट भनिन्छ फिदिम विल विन भनिन्छ लभ चामलिङ राई त्यस्तै पाँच तर एफसीको सपोर्टमा सीमा लिम्बु यो फाइनल खेल 23 गते रहनेछ यो टुर्नामेन्टको विजेताले नगद 4,04,444 रुपियाँ र आकर्षक ट्रफी प्राप्त गर्नेछ अठाई मितेरीको सपोर्टमा भोपाल छेत्री ज्योति चामलिङ पाँच थर एफसी भन्ने हुन्छ सीमा पनि पाँच थरको सपोर्टमा हुनुहुन्छ सौरभ खत्री पनि पाँच थरको सपोर्टमा विशाल हाङ योङ हाङ पाँच थर
धेरै दर्शकहरु देख्न सकिरहेका छौ यतिखेर हामीले यो फाइनल म्याच भन्दा पनि अझ उत्कृष्ट देखिरहेका छौ पाँच तर एफसी ले आयोजना गरेको यो प्रथम किरात गोल्ड कप आमन्त्रित अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हो पहिलो हाफको 21 मिनेटको खेल जारी केही सम्भावना थियो पाँच तर्का लागि पहिलो हाफको 21 मिनेटको खेल जारी छ बल टस लाइनबाट छ यहाँ थ्रोइङ हाम्रो प्रत्यक्ष प्रसारण कस्तो आइरहेछ हामीलाई जानकारी गराउनु होला यो पाँच तर्को फिल्ममा करिब चार वर्षपछि यो फुटबलको माहौल फर्केको हो धन्यवाद दिन चाहन्छौँ पाँच तर्का एफसीलाई जुन किरात गोल्ड कप आयोजना गरेर फुटबलको माहौल फर्काउनु भएको छ त्यस्तै इन्टरनेट पार्टनर टेकमाइन्स र वर्ल्डलिङलाई पनि यतिखेर हामी सम्झाउन चाहन्छौँ कप्तान आरके कन्दङवा उनलाई प्रहार गर्ने मौका दिएका थिएनन् यहाँ फल रह्यो आरके कन्दङवाको समीर रायमाथि यो फ्री किक लेफ्ट फ्ल्याङ्कमा एकदमै राम्रो पास मिलाउन खोजेका थिए तर असफल प्रयास रह्यो असीम राय ब्याक पास खेलेका छन् त्यहाँ डिफेन्डर प्रकाशलाई यहाँ फल 22 मिनटको खेल जारी सम्भवत आज समय अभावको कारण 30-30 मिनटको हुनेछ भोलिदेखि 45 यहाँ फ्री किक पेपे लामो प्रहार गरे तर सिधै गोलरक्षकको हातमा सुजित चौधरी पेपेको यो हेडर मध्यभागमा छ क्याप्टेन आरके कन्दङवा चेस कन्ट्रोल दिन चाहन्थे तर असफल डिस्टर्ब यहाँ मिलन लिम्बु थिए यहाँ थ्रोइङ दुबई टोलीले पहिलो हाफको 23 मिनटसम्म गोलरहित बराबरी खेलेछन् कुन टोलीले सुरुवाती अग्रता दिलाउनेछन् कृपया कमेन्टमा आउनुहोस् पुनहाङ रेन्जो लिम्बु पास्तरको सपोर्टमा हुनुहुन्छ त्यस्तै नवराज जोङगाङ आयोजक जय होस् भन्दै हुन्छ फिदिम जितको अग्रिम शुभकामना सिङदन विपिनको कमेन्ट हो यो पाँच तर्का एफसीले करिब चार वर्षपछि फिदिममा अर्थात् पाँच तर्कामा फुटबलको माहौल फर्काउन सफल भएको छ ओ डेन्जर मुभ बन्न सक्छ त्यहाँ डिफेन्डरको सानो मिस्टेकले ठुलो क्षति गर्ने पर्ने अवस्था निम्तिएको थियो यहाँ फल आरके कन्दङवामाथि कप्तान हुनु नि मितेरे एफसी आठराई तेर्थुङका लागि मलेसियाबाट शङ्कर नेमाङ हुन्छ पाँच तर्कको सपोर्टमा निरन लामगादे पनि पाँच तर्को सपोर्टमा हुनुहुन्छ बालकृष्ण पोखरेल तेर्थुम तेर्थुम भन्दै हुन्छ स्टार लिम्बु पाँच तर्ले गोल खान्छ भन्दै हुन्छ पेपे ब्याक पास या फल लेभेन मिलन लिम्बुले फल गर्न पुगे यहाँ फ्री किक रहनेछ प्रकाश तमला फ्री किकको लागि तयार लेफ्ट फ्ल्याङ्कमा तर टस लाइनदेखि बल पाइरहेको छ यहाँ थ्रोइङ हुनेछ
Pipin Bistro Pastor Hai Hai Bande Unsa Pastor Sarapan Singdan Ji Puni Ununsa Gyanu Mishra Gajendra Gyanu Mishra Pastor Ma Ununsa Bani Aile Japan Bade Erkan Unsa Teste Gajendra Gurung Tertum Ko Support Ma Ununsa Fall Live Ramal sah kelal Ramal boy na short pass kelno pora bandai unca tularam dahal pastor harsa bandai unca terusmu will win sure bandai unca Krishna Kumar khati kandangwa pastor hai hai terusmu bye bye bandai unca dawa Wong di Sherpa ball position mila udah itu pe team ka kelari ya tekhara leplang bade ora position pastor kelagi teranya throwing unesa Asalun birai color le juga esor bani unsa, yellow color ma ajak pastor FC rai kesa bani, sky color ma miteri FC tertum, tapi no juki ni olah kami jankari karang dari gor negar so, star boy, namun saya udah usah, ninja bob, defender le blog gor di pastor lai, pastor ko suruh hati, akrata bonau ne usah kira gua kesa, ilam bata unsa pohon subedi. Retors Pusat Club ko samarthan na bhaninchha boli Retors Club Ilam versus Bitamod United Japa Beach dosro quarter final khel hunecha Prakash Gurung Qatar bata herdai chu bhanne huncha euta avasar right flank bata Khansa Gori, Parsa Prakash, right blank mara, oh, taranya, goal kick, Glory, Prakash, Damala Sangha, pratyashit rupma, pachi parna puge, one versus one ko awastha hunthyo. Mulai prahar garne mauka nai payenan jatikhera prahar gare bipakshi le khutta lagaisakeka thiye Yogesh 1MG maile pastor ko naam aghi ekpata bhanisakeko chu feri samay milaera bhane madhya bhag ma yo Dinesh Sharma back kheleka thiye tara sathi agadi badhisakeka thiye yaha throwing arkeng katnwa line ma kheleka chan yaha corner Hand ko appeal thiyo. Milan Limbu. Arke kandangma pugeka chan tyaha corner prahar ko lagi. Hero Arke. Arke ko yo prahar. Tara head marfar killer chha. Dinesh Sharma. Mulai lari rupanya pun pas mulai ke right flank. Ya hand ko appeal thiyo Dinesh Sharma ko. Ajay. Ek pachi orko pas mulai raheka thiye tara yetikhera miss pass. Prakash. Head play gareka chhan tin khelaadi le. Ek saath. Arke advantage dieka chan yaha yaha kei kei yaha kabza kam chha yaha kei physical banieka chha yaha yaha pepe agadi aeka chan arke kandang wala ladauna pugeka thiye samir rai tespachi pepe aipuge herau yaha arke kandang wala fall gareka thiye samir rai le ani pepe aipuge tyaha kei ghamsa kam chha yaha Mas referee lagait official ko yaha decision
पेपे बाजे येलो कार्ड बुक गरेको छ पेपले येलो कार्ड बुक गरेका छन् येलो कार्ड पाएका छन् पेपेले उनी असन्तुष्ट छन् यो डिसिजन सँग Yeah, drop ball. Udharan khel ko pahilo yellow card Pepe Mitre FC ka lagi. Ra yo whistle sangai pahilo half sakeko cha. Dosro half pani turuntai hami. लिएर आउने नै छौँ पेपे अझै असन्तुष्ट पोखिरहेका छन् अफिसियलसँग समीर र आरके कन्दङमा बिचको त्यो टसल थियो तर पेपे आएर दुवै हातले धकेली दिए समीरलाई हाम्रो पहिलो खेलको हाफ टाइम भएको छ त्यसैगरी हाम्रो भोलिको टिकट काउन्टर हामी दर्शकहरु देख्न सक्छौ यहाँ भोलिको खेल हाम्रो सम्पूर्ण दर्शक महानुभावलाई त्यो लाइन भन्दा बाहिर बाहिर रहेर सहयोग गर्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु लाइन भन्दा भित्र होइन लाइन भन्दा बाहिर हिँडेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु स्वयंसेवक भाइहरू त्यो लाइन भन्दा भित्र पस्नु Go!
जानी हाम्रो साथी मिलाइ छ चेकबिर्गर। लहनाले जुरायो कि भन्ने गीतमा बहिनीहरुको यो नृत्य थियो र कपीराइट इश्यूले इश्यूको कारण हामीले म्युट गर्न बाध्य थियौ। यहाँहरुलाई अहिले सम्मको साथ सहयोगको लागि धन्यवाद। अब दोस्रो हाफको खेल चाँडै सुरु हुँदैछ। कलाकार
कुन टोलीले सुरुवाती अग्रता गर्नेछन् कृपया कमेन्ट गर्नुस्। हामी टिम गोल नेपाल यतिखेर पाँच तर्फको फिदिमबाट प्रत्यक्ष प्रसारण जुटिरहेका छौँ। golnepal.com को फेसबुक पेज र अफिसियल युट्युब च्यानलबाट हामी दुईवटै प्लेटफर्मबाट हामीले प्रत्यक्ष प्रसारण यहाँलाई जोडिरहेका छौँ। भोलि रेडर्स एफसी इलाम भर्सेस बिर्तामोड युनाइटेड एफसी झापा बिच दोस्रो क्वार्टर फाइनल खेल हुनेछ। आयोजक पाँच तर एफसीलाई धेरै धेरै धन्यवाद, त्यस्तै इन्टरनेट पार्टनर वर्ल्डलिङ र टेक माइन्स नेटवर्कलाई हामी यतिखेर सम्झन चाहन्छौँ। पहेँलो रातो कलर रङको जर्सीमा आयोजक पाँच तर एफसी रहेको छ भने स्काई कलर जर्सीमा तेर्तुमको मितेरी एफसी। तपाईँ कुन टोलीको समर्थनमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, धेरै धेरै यहाँ कमेन्ट आएको छ। टेक माइन्ड नेटवर्क र होल्डिङलाई पनि हामी सम्झिरहन्छौँ प्रत्यक्ष प्रसारणमा। गोल नेपाल डटकमले हामीलाई प्रत्यक्ष प्रसारणको लागि पनि देश विदेशमा बसेका तमाम फुटबल प्रेमीहरू समक्ष सङ्गीता इङ्नाम आठलाई भन्दै हुन्छ, पाँच तर एफसीको सपोर्टमा सीमा लिम्बू हुनुहुन्छ, त्यस्तै भोलिको टाइम चाहिँ कति सर भन्दै हुन्छ तुम्बा पो मिलन। भोलि 2:30 भनेर आयोजकले उद्घोष गरेको छ र टिकट काउन्टर 12 बजेदेखि खुल्नेछ। यहाँ दर्शकहरू टिकट काटेर मैदान प्रवेश गर्नुभएको छ फुटबलको मजा लिने, फुटबल हेर्नको लागि ₹150 तिरेर दर्शकहरू मैदान प्रवेश गर्नुभएको छ। हामी यहाँ कल्चरल ड्रेसमा दर्शकहरू पनि देख्न सक्छौँ। सुखराज लिम्बू मितेरी हाई भनिदिन्छ, पाँच तरे जय भनिदिन्छ, यहाँ तुम्रोक सन्जु पन्दाक पाँच तरको सपोर्टमा। मुख्य निर्णायक राजु थापा मगर, एसिस्टेन्ट सुभाष श्रेष्ठ, त्यस्तै एसिस्टेन्ट गम्भीर हाङ नेम्बाङ, फोर्थमा फारुक रहेका छन् भने म्याच कमिसनरमा बिबी नेम्बाङ। राजु थापा मुख्य निर्णायक खेल सुरु गर्नको लागि यतिखेर खडी हेरिरहेका छन् र यो विजेलसँगै दोस्रो हाफको खेल पनि सुरु भएको छ। दुवै टोलीले गोलरहित बराबरी खेलेका छन्। कुन टिमको सपोर्टमा हुन्छ कृपया कमेन्ट गर्नुहोस् र कुन टोलीले सुरुवाती अग्रता बनाउनेछ। हेरौँ प्रकाश दमलाको यो प्रहार बाहिरिएको छ, खेल यति रोमाञ्चक बनेको छ कि हामीले तपाईँलाई रिप्ले गर्नै परेको छैन। राइट प्लाङमा यहाँ प्रकाश तमलाले टेक्निक गेम खेले, आयोजकका लागि डिफेन्डर महेश राई कुन क्यामेरा हो नि भन्ने हुन्छ पानासोनिक। दिनेश शर्मा साइडमा मिसपास रह्यो उनको, फेरि दिनेश शर्मा तेर्थुमै खेलाडीले पनि मिसपास खेलिरहेका छन् पाँच तारे खेलाडीसँग। यहाँ गोलकिपर सुजित चौधरी अघि बढेर क्लियर गरेका छन्। प्रमाङ फाङ राई पाँच तर भनिराख्नु भएको छ, ज्योति चाम्रो राई पाँच तर्फको सपोर्ट हुनुहुन्छ, त्यस्तै रोशन लिम्बू खेवाङ पनि पाँच तर्फको सपोर्ट हुनुहुन्छ। तेर्थमै सपोर्टर एउटा अवसर बन्न सक्छ तर गोलकिपर डिप्ले हो, 50-50 पोजिसन गोरी त्यहाँ सुजित चौधरीले एउटा सङ्कट टारेका छन्, रिक्स मोलेर भए पनि। अम्बिका गुरुङ युकेबाट हुनुहुन्छ हाम्रा नियमित दर्शक,
Hello, good afternoon from UK. Football lover always forever. Bande uncha. Welcome sir. Yaha lai. Hami paanch tarka phitim bada pratyaksh prasaranma juteka chhau. Arjun Pokhrel pani paanch tarka support ma uncha. Krishna Kumar Kandangwa tertum bande uncha. Mingsu Hang Limbu tertum ko support ma uncha. Yaha dherai paanch tarka supporter hami comment box ma dekhirahek chhau. Hamro pratyaksh prasaranma jodinu bhayeko cha. Swastika Sampang pani paanch tar gayo aba bande uncha. तेर्तुमको सपोर्टमा उहाँको कमेन्ट गुड लक वर्क टिम भन्दै हुन्छ अम्बिका गुरुङ पाँच तर एफसी भन्दै हुन्छ ज्योति चामलिङ राई यहाँ पाँच तरको सपोर्टमा धेरै यहाँ कमेन्टहरू आइरहेछ अहङ तुम्रोको जबेगु प्रवीण पाँच तरको सपोर्टमा एउटा डेन्जर मुभ यो क्रस थियो दिनेश शर्माको खतरा टारेको छैन अहिले तेर्तुमलाई दोस्रो हाफमा एकपछि अर्को अट्याक गरिरहेको छ पास्तरले केही सुधारिएको खेल प्रस्तुत गरेको छ यहाँ फ्ल्याग रेज भइरहेको छ यहाँ इन आउट फ्ल्याग यो अफसाइडको फ्ल्याग रेज भएको छ त्यहाँ एसिस्टेन्ट रेफ्री सुभाष श्रेष्ठ त्यहाँ पास्तरका दिनेश शर्मा इन आउटको पोजिसनमा रहेको तिनी सिग्नल गरिरहेका छन् यो अफसाइड रहने अफसाइड रहेको छ जङ्ग योन्जन तामाङ पास्तरको सपोर्टमा हुन्छ दुवै टोलीले दोस्रो हाफको चौथो मिनट खेलिरहेका छन् गोल रहित बराबरी छ कुन टोलीले सुरुवाती अग्रता गर्ने हो कृपया कमेन्ट गर्नुहोला तपाईँ कुन टिमको सपोर्टमा हुन्छ कहाँदेखि हुन्छ हामी पाँच तर्क फिल्मबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यतिखेर आमन्त्रित अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता जुन प्रथम किराँत गोल्ड कप 2080 यो संस्करण 23 गते फाइनल खेल्नुहुन्छ फाइनल विजेताले नगद 4,4,444 रुपियाँ प्राप्त गर्नेछ त्यस्तै आकर्षक ट्रफीको व्यवस्था पनि रहेको छ दोस्रो हुनेले 2,02,222 रुपियाँ प्राप्त गर्ने हामीलाई आयोजकले जानकारी दिनुभएको छ तर अफसाइड यहाँ समीर राई अफसाइड पोजिसनमा रहे केशर तेथुमको सपोर्टमा कुशल किमिदे अलवेज मास्टर भनिदिन्छ तेर्थुम प्रेमबहादुर मगरको यो कमेन्ट पास्तर या तेर्थुम फिल्म नगरपालिका कि आठ राई मितेरी पास्तर हो ग्लोरी उनले त्यो बल आकाशीयको बललाई बुझ्न सकेनन् एउटा अवसर बन्न सक्थ्यो यहाँ गोल किक लवन मोक्तान लाइभ अलिक ढिलो छ भन्ने हुन्छ लाइभ केही ढिलो हुन्छ विथिन 11-17 सेकेन्ड फिल्डको भन्दा ढिलो हुने गर्छ सबिना मोक्तान तेर्थुमको सपोर्ट हुन्छ रूपेश तहाल पाँच थर भन्दै हुन्छ झापाबाट पाँच थरले जित्नुपर्छ भन्दै हुन्छ त्यहाँ यहाँ ह्यान्ड आफ्नो बचाउको लागि ग्लोरीले ह्यान्ड गर्न पुगे त्यहाँ सेफ्टी फर्स्ट करिब चार वर्षपछि पाँच थरमा फुटबलको माहौल फर्किएको छ पाँच थर एफसीले आयोजना गरेको यो प्रथम किराँत गोल्ड कप आमन्त्रित अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको यो उद्घाटन खेल हो स्काई ब्लु जर्सीमा तेर्थुमको मितेरी एफसी रहेको छ भने येल्लो एन्ड रेड कलर जर्सीमा आयोजक पाँच थर एफसी पेपे यो क्लियरेन्स टेकन राणा मगरको क्लियरेन्स थियो राइट फ्ल्याङमा दिनेश शर्मा बल लुज गर्न पुगेका छन् फेरि दिनेश प्रशस्त अर्कै कन्दङवा राम्रो ओ दिनेश शर्मा फेरि पनि राइट फ्ल्याङबाट यो लेफ्ट फुटेड सट ओ पञ्च इन गराएका छन् गोलकिपर विनेश चौधरीले एकदमै हामी एकपल्ट हेर्न सक्छौँ यहाँ रिप्ले हेर्न सक्छौँ अर्कै कन्दुवाको पोजिसन जितेका थिए दिनेश शर्माले र मुस्किलले बचाउ गरे त्यहाँ विनेश चौधरी गोलकिपर हुनुहुने दिनेश शर्माको लेफ्ट फुटेड सट त्यो विनेश चौधरीले पञ्च इन गराए यहाँ केही यहाँ टसल देखिरहेका छौँ केही टेन्सन छ यहाँ हेरौँ यहाँ कसको के गल्ती छ मुख्य निर्णायक राजु थापा मगर ग्लोरीलाई
बोलाइरहेका छन् ग्लोरी र प्रकाश धमला बीच केही टेन्स सिर्जना भयो मदन भण्डारी फिदिमको माटोमा धुलो उडाउँदै जय पाँचथर भन्दै हुन्छ धीरजले म अशोक खवास भन्दै हुन्छ तर हामीलाई अफिसियलले दिएको नाम चाहिँ प्रकाश धमला छ एज अ प्रकाश धमला एज अ अशोक खवास आज पाँचथरको डिफेन्डर सम्हालिरहेका छन् राम लुम्फुङ वा नामलिङ तेर थुम भन्दै हुन्छ जितेन्द्र आङथुपो लिम्बू पाँच थरको सपोर्ट हुन्छ कुशल घिमिरे पहिलो हाफभन्दा चाहिँ अलिक राम्रो भएको छ गेम भन्दै हुन्छ तर स्कोर हुन सकिरहेको छैन यहाँ थ्रोइङ छ यतिखेर पेनाल्टी एरियामा बल यो क्लियरेन्स फिफ्टी फिफ्टीको पोजिसन सिग्नल यो लेफ्ट हेड सट हो तर प्रहार त्यति कडा रहेन सुजित चौधरीको लागि कुनै समस्या छैन पेपे हौसै भएका छन् साथीलाई यहाँ थ्रोइङ जमिन लक्षम उनले स्विच चेन्ज गरिदिएका छन् राइट फ्ल्याङमा यहाँ फल राम्रो ठाउँमा फलको अवसर छ समीर र अहिले फल गर्न पुगे त्यहाँ तेर्तुमका लागि मिलन लिम्बू माफ गर्नु होला मिलन लिम्बूको फल राम्रो ठाउँमा एउटा फ्रिकीको अवसर आएको छ दोस्रो हाफको पनि दस मिनटको खेल जारी छ यो स्कोर गर्ने अवसर बन्न सक्छ आयोजक पाँच थर एफसीको लागि पाँच थरको लागि दुई खेलाडी छन् कसले प्रहार गर्नेछन् अशोक खवास पछि हटेका छन् विशाल भण्डारी विशाल भण्डारी फ्री किक प्रहार गर्ने क्रममा यो कडा प्रहार ओ यो पन्च आउट गरिदिए हामी एकपल्ट फेरि रिप्लेमा हेर्न सक्छौँ विशाल भण्डारी निकै कडा प्रहार गर्छन् हेरौँ रिप्लेमा गोलकिपर विनेश चौधरीले मुस्किलले पन्च आउट गरिदिए र एउटा सङ्कट टारेका छन् कर्नरको अवसर छ पेपे अब एटेकिङको पालो तेर्थुमको लागि एघार मिनटको खेल समाप्ति डेन्जर मुभ तर उहाँ ग्लोरी र ग्लोरीलाई प्रहार गर्न दिइएन सचिन थाम्सुहाङ पाँच थरको सपोर्ट हुनुहुन्छ ताप्लेजुङबाट पाँच थरको सपोर्टमा भूमि बुढाथोकी सम्बु तामाङ तेर्थुम हुनुहुन्छ अवसर बन्न सक्छ त्यहाँ लेफ्टेड सट तर डिफ्लेक्सन बल कर्नर हुन कर्नर छ त्यहाँ निर्देश राय बल पोजिसन मिलाउँदै थिए त्यहाँ तर कर्नरको पोजिसन भने जितेको छ यतिखेर आयोजकले हेरौँ कर्नर प्रहार आयोजकको लागि डेन्जर हो यहाँ मिसपास दिनेश शर्मा साइडमा खेलेका छन् यो लेफ्ट फुटेड सट हो एउटा अवसर बन्न सक्छ
रायो गोल हेरौ यहाँ हेरौ यहाँ यो एउटा टेन्सन बीच बीच पाँच थरले गोल गर्न सफल भएको छ एक प्रति एक प्रहार थियो यहाँ समर्थकहरु देख्न सक्छौ यतिखेर तेह्रौं मिनटमा दोस्रो हाफको स्कोर भएको छ आयोजक पाँच थरका लागि पाँच थर एक तेह्रौं शून्य अहिले भर्खरै पास्टर फुटबल क्लबबाट एक स्कोर हुन गइरहेको छ सो स्कोरले गर्दा आफ्नो क्लबलाई एक स्टेप अग्रता दिलाएको छ यहाँ पास्टरका लागि निर्देश राईले गोल गरेका हुन् यहाँहरूलाई जानकारीको लागि अब राईले एक स्कोर गर्न सफल भएको छ र आफ्नो टिमलाई एक स्कोर बडा अग्रतामा बढाएको छ जसमा मितेरी फुटबल क्लब शून्य रहेको छ निर्देश अर्थात् सुकरात राईले गोल गर्न सफल भए अभिनेश चौधरीले बचाउने निकै प्रयास गरेका थिए रिबाउन्ड बललाई पनि उनले रोकेका थिए तर नतिजा पाँच थर एफसीको पक्षमा रह्यो पाँच थर एक शून्यले अगाडि छ हौसेको छ यहाँ पाँच थर एफसी यहाँ पाँच थरको सपोर्टमा धेरै दर्शकहरू काली भाइ भन्दै हुन्छ सरस्वती चामलिङ काली भाइ उपनामले चिनिने निर्देश अर्थात् सुकराज राई उनले दोस्रो हाफको तेह्र मिनटमा गोल गर्न सफल भए हामीले रिप्लेमा पनि हेर्न सक्यौँ इलाम रेडर्स भर्सेस छापा एघार वृद्धा युनाइटेड सामना रुन्दाली राई काली भाइ खडा भन्दै हुन्छ सामना कुनै बेला क्याप्टनसिपमा क्याप्टनसिपको भूमिकामा हामीले भेट्ने गर्थ्यौँ किसन सुब्बा पदम मगर डिलीराम चम्ला गाई सुरेश अधिकारी पाँच थरको सपोर्टमा हुनुहुन्छ वाइ वाइ हुनेछ यहाँहरूलाई मैले जानकारी गराएँ भोलि हाम्रो गेम ठिक एउटा एक बज साढे रङ थ्रो कसो खवासले बचाएका छन् बल डेड भइसकेको छैन यो क्लियरेन्स अहिले हाफ मैदानमा छ तेह्रथुमका खेलाडीहरू पेपे ब्याक पास गोलकिपर विनेश चौधरीको लागि आर्के कन्दङमा साइडमा खेलेका छन् त्यहाँ टेकन राणामा घर माथि फल यहाँ फ्रिकिक कप्तान आर्के अर्थात् राजकुमार कन्दङवाले फ्रिकिक प्रहार गर्नेछन् एक शून्यले पछि परेको छ तेह्रथुम यहाँ खेलमा फर्कन चाहन्छ हाम्रो स्वयंसेवक भाइहरूलाई यहाँ अफसाइड काली भाइ सुकास अहिले अफसाइड पोजिसनमा थिए उनी यो रेखाभन्दा बाहिर मात्रै हिँडेर तमाम दर्शक महानुभावलाई अर्कै कन्दुवा अर्को फ्रिकिक प्रहार गर्ने क्रममा सत्र मिनटको खेल जारी छ हामी यतिखेर पाँच थरको फिदेमा आयोजित प्रथम किराँत गोल्ड कप 2080 पहिलो क्वार्टर फाइनल खेल आयोजक जुन पहिलो रङको जर्सीमा रहेको छ भने तेह्रथुमको मितेरी एफसी स्काई ब्लू कलर जर्सीमा काले फेरि सुकराज अन फायर यो पास उनले पास कटब्याक गरे र यो पार पन्च आउट भएको छ हामी एकपल्ट हेर्न सक्छौँ रिप्लेमा पास थर अब फायर भएको छ हेर्नुहोस् सुकराजले कस्तो कटब्याक दिएको थिए पास मिलाइदिएको थिए राइट फ्ल्याङ्कबाट अब यहाँ कर्नरको अवसर छ यतिखेर अठार मिनटको खेल जारी
ग्रास यो वाओ एउटा अवसर गुमेको छ हामी एउटा हेर्न सक्छौ यो कर्नर प्रहारको एउटा अवसर थियो भेन्जर मुभ त्यहाँ र हो यहाँ केही भेन्जर मुभ भएको थियो हेर्न सक्छौ यहाँ खेलमा फर्किने अवसर गुमाएको छ यतिखेर तेह्रथुमले अर्कै कन्दङ वा यहाँ फल खेलाडी मैदानमा लड्न पुगेका छन् पाँच तालका खेलाडी सेमजोङ ज्ञानेन्द्र आरके खन्दङ वा दाई जित्नुपर्छ भन्दै हुन्छ धुलो उडाए नै जित्नु केटा हो जय पाँच तर भन्छ कुशल घिमिरे उन्नाइसको मिनटको खेल जारी छ दोस्रो हाफमा यतिखेर पाँच तर एक शून्यले अगाडि छ बाहिर रहेको बल हाम्रो बल बोय भाइसहरूले यस फोर्थ रेफ्री डेस्कमा लिएर बुझाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु मेडिकल कल भएको छ हाम्रो खेल भोलि एक तिसमा सुरु हुने यहाँलाई जानकारी गराउँदछौँ तमाम घरको छटमा बस्ने तपाईँ दर्शकहरूको लागि हामीले धोका खुल्ला गरिरहेको छौँ राम्रो बच्चा हो यतिखेर हामी हेर्न सक्छौ एकपल्ट रिप्लेमा डिपेन्डेन्टको उत्कृष्ट बचाउ आरके कन्दङ यहाँ फल दिनेश शर्माले आरके कन्दङमा माथि फल गरे राइट फ्ल्याङमा खेलाडी तातिएका छन् यहाँ मध्यमा मिलन रायको मिस पास टेकन यहाँ थ्रोइङ पाँच तर्फको लागि सम्भवत साइडमा खेलेका छन् विश्वास पेपे गोल ग्लोरी छन् यहाँ अशोक आवास अगाडि बढेर यहाँ क्लियर गरेका छन् गौरीको अशोक खवासमाथि फल रह्यो अशोक खवास त्यहाँ गौरीको फलमाथि सन्तुष्ट छैनन् उनी लडिरहेका छन् उठ्नु उठ्नको लागि इसारा गरेका छन् दोस्रो हाफको नि बाइसको मिनट खेल जारी छ निर्धारित समयमा समय सकिन आठ मिनट बाँकी छ खराब टस सुकराजको यहाँ निर्धारित समय सकिन आठ मिनट बाँकी छ आठ मिनटमा तेह्रथुम खेलमा फर्किनलाई गोल गर्नै पर्नेछ पाहुना टोली तेह्रथुम अहिले एक शून्यले पछि छ डेन्जर मोभ दिनेश शर्मा थिए तर आर्किङ कर्नवाले डिस्टर्ब गरिदिए यहाँ थ्रोइङ यहाँ खेलाडी परिवर्तन पाँच थर एफसीका लागि समीर राई मैदान बाहिरेका छन् भने उनको स्थानमा जसरी नम्बर सिक्स प्रवेश गरेका छन्
यहाँ केही टेन्स तर फ्री किक छ पाँच थरका लागि लामो प्रहार तर अगाडि कोही साथी छैनन् विनाश चौधरी Glory, yeah, throwing. Pastor like throwing, sir. Ah, Numan garna sakno unsa. Aaja darshak kati hununcha. Ah, adhikangsha parapet haru bari barauchan. Danger move. Your clearance. हामी एकपल्ट रिप्लेमा हेर्न सक्छौँ सानो कमजोरीका कारण केही डेन्जर मुभ बनेको थियो रिप्लेमा हेर्न सक्छौँ तर बल नियन्त्रण गर्ने क्रममा पाँच थरका खेलाडी लड्न पुगे र मुस्किलले बल क्लियर गरेका छन् चोटिल देखेका छन् यतिखेर तिर्थुमको पेनल्टी एरियामा पाँच थरका खेलाडी थ्रोइङ पाँच थरका लागि सामना रुम्दाली राई 6000 दर्शक होला भन्दै हुन्छ कति होला आजको दर्शकको संख्या ग्लोरी अहिले पेपे पनि अगाडि खेलेका छन् आरके कन्दमा डिफेन्सको भूमिकामा छन् धीरे शर्मा लेप्याङबाट मास्टर एकपछि अर्को अट्याक अट्याकिङमा ब्राड नम्बर पाँच तर्क भयो हाल ब्राड नम्बर भन्दै हुन्छ बमजन सीताराम प्रेस लेक पाँच थरका लागि एकपछि अर्को क्लियरेन्स यहाँ पाँच थरका लागि खेल जित्नु छ दुवै टोलीलाई तर यतिखेर एक शून्यको अग्रता पाँच थरलाई छ दोस्रो हाफको पनि छ मिनट छब्बिस मिनटको खेल जारी छ निर्धारित समय सकिन चार मिनट बाँकी छ बल बोइज भाइहरू राइटबाट पोजिसन मिलाउँदै यतिखेर पाँच थर अवसर बन्न सक्छ तर यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ भोलि इलामको रेडर्स एफसी र झापाको बिरतामोड युनाइटेड बिच दोस्रो क्वार्टर फाइनल खेल हेर्ने खेल हुनेछ यहाँहरू पनि फुटबलको मजा लिन आउनुहोला फिदिम माभिको यो खेल मैदानमा राम्रो ह्याट फ्लिक गर्न खोजेका थिए सुकराजले कुनै खतरा छैन यहाँ तेर्थुमका खेलाडी हाफ ग्राउन्ड खेल्न खोजिरहेका छन् के खेलमा फर्केला तेर्थुम स्टार्ट लिम्बु कडा गेम हो भन्दै हुन्छ डेन्जर मुभ ओ एकपल्ट हामी रिप्लेमा हेर्न सक्छौँ खेलमा फर्किने अवसर गुमाएको छ तेर्थुमले मध्य भागबाट पास मिलाइदिएका थिए त्यहाँ ग्लोरीका लागि तर अशोक खवासले डिस्टर्ब गरिदिए एकदम यहाँ कर्नरको अवसर बनेको जितेको छ हेलो कर्नरमा यतिखेर 2800 मिनटको खेल चलिरहेको छ
यो प्रहार निकै आकाशिएको छ खराब टस रह्यो तेर्तुमको खेलाडीको लागि धेरै अवसर गुमाउन पुगे ग्लोरी 1 भर्सस 1 मा निकै बाधक भए त्यहाँ अशोक खवास बाधक भए त्यसैले तेर्तुम पहिलो खेलबाटै बाहिरिनु पर्ने बाध्यता छ पाउना टोली डेन्जर मुभ त्यहाँ गोलकिपर विनेश चौधरी अगाडि बढेका छन् आरके कन्दङवा त्यहाँ अग्रता दोब्बर बनाउने स्थानमा थिए सुकराज राय यहाँ थ्रोइङ दोस्रो हाफको पनि 29 मिनेटको खेल जारी छ रेगुलर टाइम सकिन 1 मिनेट बाँकी 1 मिनेट र केही सेकेन्ड बाँकी छ अब एटेकको पालो 5 तर्को लागि असिम तर यो अफसाइड रिप्लेमा हेर्न सक्छौ उनी अलरेडी अफसाइड पोजिसनमा थिए यो राम्रो क्रस थियो अब तेर्तुम अन फायर भन्न खोजेका थियौ तर प्रहार आकाशिएको छ 1 मिनेट र 10 सेकेन्ड बाँकी निर्धारित समय सकिनको लागि हामीले रिप्लेमा पनि देख्न सक्यौँ लेफ्ट फ्ल्याङ्कबाट एउटा प्रहार आकाशिएको थियो खेलमा बराबरी गर्न अवसर गुमाएको छ यतिखेर तेर्तुमले भित्री एफसी तेर्तुम स्काई ब्लू कलर जर्सीमा यलो एन्ड रेड कलर जर्सीमा 5 तर एफसी 1-0 डाउन छ तेर्तुम पाउना टोली हामी यतिखेर फिदिम माभिको यो निर्माणाधीन खेल मैदानबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु तपाईँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ गोल नेपालको कुनै हतार छैन त्यहाँ गोलकिपर सुजी चौधरीको लागि किनकि 1-0 लिड गरेको छ अब मात्र 30 सेकेन्ड लेफ्ट रेगुलर टाइम सकिनको लागि अब मात्र 20 सेकेन्ड बाँकी छ आरके कन्दाको यो फल यहाँ केही चोटिल बनेका छन् दिनेश शर्मा हामी एकपल्ट हेर्न सक्छौँ यहाँ पेपे आकर्षित मुद्रामा आएर अन्त्यमा रेफ्री राजु थापासँग हात जोडे समय 2 मिनेट थप गरिएको छ यस फोर्थ अफिसियलबाट 2 मिनेट थप गरेको जानकारी दुई मिनटमा खेलमा फर्किनु छ तर यतिखेर फ्रिकीको अवसर पाएको छ रिप्लेमा हेर्न सक्छौ विशाल भण्डारीको फ्रिकिक गोल भएको छ ड्रामा तेर्तुम विरुद्ध विशाल भण्डारी दोस्रो गोल गर्न सफल भएका छन् टिमका लागि दुई शून्यको अग्रता यतिखेर 5 तर आयोजक टोली पाउना टोली 2-0 र यो विसर्जनकै यहाँ गोरीले रेड कार्ड पाएर मैदान बाहिरिँदैछन् हामी एक पढ्न सक्छौँ गोरी मैदान बाहिरिरहेका छन् पहिलो खेलमै उद्घाटन खेलमै रेड कार्ड र अर्का खेलाडीले पनि रेड कार्ड पाएका छन् पेपे निकै आकर्षित भए दुई विदेशी खेलाडी यहाँ यो अवश्य पनि राम्रो दृश्य भने होइन यो अवश्य पनि यो दृश्य राम्रो भने होइन
यहाँ केही अफिसियलहरु मैदान प्रवेश गरेका छन्। यहाँ के टेन्स सिर्जना भयो पहिलो खेलमै। गाउँपालिका अध्यक्ष दिलपाहिम मैदान प्रवेश गरेका छन्। यो राम्रो दिशा भने होइन। केही टेन्सन भएको छ। दुई विदेशी खेलाडी तेर्दुमका लागि थिए पेपे र ग्लोरी। उनीहरूको अस्वाभाविक व्यवहार अभद्र व्यवहारका कारण रेफ्री राजु थापा मगरले दुवैलाई रेड कार्ड दिँदै मैदान पठाए। त्यसपछि यो टेन्स सिर्जना भएको हो। यहाँ अहिले यहाँ रेड कार्ड पाएर मैदान बाहिरिएका पेपे र ग्लोरी तेर्तुमका खेलाडी फेरि मैदान प्रवेश गरे। यहाँ प्रहरीले दुवै खेलाडीलाई मैदान बाहिर पठाइरहेको छ। हामी देख्न सक्छौँ यहाँ केही टेन्स सिर्जना भएको छ। यो दृश्य अवश्य पनि राम्रो होइन। यहाँ केही खेलाडी असन्तुष्ट हुन सक्छन्। खेलको निर्णायकले निर्णय दिन सक्छन् मैदानभित्र। केही यो टेन्सन अझै सकिएको छैन। यहाँ 2-0 अगाडि रहेको अवस्थामा पाँच तर अगाडि रहेको अवस्थामा यो टेन्स सिर्जना भएको। खेल सकिन मात्र केही सेकेन्ड बाँकी थियो। यहाँ कप्तान आरके कन्दङवा र आठराई गाउँपालिका तेर्तुमका अध्यक्ष हामी दिलपामजीलाई देख्न सक्छौँ। उहाँले खेलाडीलाई सम्झाइ बुझाइ बाहिर निस्कँदै हुन्छ। उहाँहरू केही टेन्सन सिर्जना भयो। यो हाम्रो खेल मैदानको त्यो रेखाभन्दा बाहिर रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यहाँ केही डिसिजनका लागि मध्यभागमा अफिसियलहरू रहेका छन्। अझै पनि यहाँ फोर्थमा पनि केही डिस्टर्ब। लगभग खेल सकेको अवस्था हो। केही टेन्स सिर्जना भयो। हामी पाँच तरको फितिमबाट प्रत्यक्ष प्रसारण गरेका छौँ। साँझ झमक्कै पर्न लागेछ। साँझको बत्ती पनि स्थानीयवासीले बालिसक्नु भएको छ। मैदानमा पाँच तरका खेलाडी मात्रै छन् यतिखेर। हाम्रो पाँचतरवासी दर्शक महानुभाव तपाईँ यो खेल मैदानभन्दा बाहिर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभाव तपाईँ दर्शक महानुभाव तपाईँ भर्खरै यो प्रत्यक्ष प्रसारण जोडिनु भएको छ भने यो हो पाँच तरको फितिममा आयोजित प्रथम किरात गोल्ड कपको उद्घाटन खेल। पहिलो जर्सीमा पाँच तर आयोजक टोली रहेको थियो भने पाहुना टोली निलो जर्सीमा तेर्थुमको आठराई गाउँपालिका स्थित मितेरी एफसी रहेको थियो। 2-0 डाउन भएको अवस्था छ यतिखेर मितेरी एफसी। अन्तिम मिनट बाँकी रहँदाखेरि यहाँ केही टेन्स सिर्जना भयो। दुई विदेशी खेलाडी थिए मितेरी एफसीको तर्फबाट ग्लोरी र पेपे। सुरुमा ग्लोरीले रेड कार्ड पाउँदै मैदान बाहिरिए। त्यसपछि अभद्र व्यवहारका कारण पेपेले पनि रेड कार्ड पाउँदै मैदान बाहिरिएपछि यहाँ टेन्सन सिर्जना भएको। अरू कोही पनि नपसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरूलाई यो व्यवस्था सम्भवतः तेर्तुमको मितेरी एफसीका खेलाडीले मैदान छाडेका छन्। यो अवश्य पनि राम्रो दृश्य होइन र अनुशासनभित्र पर्दैन। जति नै टेन्सन सिर्जना भए पनि मैदानभित्र बसेर यसको उचित निकास निकाल्नुपर्ने हुन्छ र खेलाडीले मैदान छोड्न हुँदैन।
टीम अफिसियलहरुले पनि छोड्न लाउनु हुँदैन केही सेकेन्ड बाँकी छ खेल सकिनको लागि तपाईहरु त्यो खेल मैदान भन्दा बाहिर बसिदिनु हार्दिक अनुरोध गर्दछौ हामी पाँचतर फुटबल परिवार हार्दिक अनुरोध गर्दछौ तपाई फुटबल ग्राउन्ड भन्दा हामी यहाँ देखिरहेका छौ तेर्तुमका खेलाडीहरु बिस्तारै बिस्तारै मैदान छाडेर गइरहेका छन् यो दृश्य अवश्य पनि राम्रो हैन र यो निर्णय पनि राम्रो हैन खेलाडीले जे जस्तो सुकै अवस्था आए पनि समस्या आए पनि मैदान भित्रैबाट त्यसको समाधान खोज्नु पर्छ निकास निकाल्नु पर्छ हार्दिक अनुरोध गर्दछु यता मध्यभागमा रेफ्री राजु थापा मगर खेल सुचारु गर्ने क्रममा छन् र यो विल्सनसँगै खेल सकिएको छ हेरौ एकपल्ट रिप्लेमा यो अन्तिम विसल राजु थापा मगर मुख्य निर्णायकले यसरी डिसिजन लिए आफ्नो टिमलाई अग्रता दिलाएको छ त्यसै गरी मित्री फुटबल क्लब 2-0 को अग्रतामा जित दर्ता गरेको छ पाँचतर एफसीले र 1:30 बाट सुरु हुनेछ हाम्रो टिकट काउन्टर 12 बजे नै खुल्नेछ यसँग त मित्री एफसी पहिलो खेलबाटै जुन पाउना टोली मैदानदेखि बाहिरिएको छ अब यहाँ आजको म्यान अफ द म्याच को भन्नुहुनेछ कृपया कमेन्ट बक्समा आउनुहोस् पक्कै पनि पाँच थर एफसीकै खेलाडी बन्ने छन् बसन्तै हेरौँ उत्सव लिम्बु भन्दै हुन्छ यहाँ काली भाइ भन्दै हुन्छ सामना रुम्दाली राई तमाम दर्शक श्रोता भोलिदेखि हाम्रो निर्धारित समयमै गेम सुरु गर्ने हामी प्रतिबद्धता पनि जाहेर गर्दछौँ धन्यवाद आज हाम्रो आजको उद्घाटन खेलको म्यान अफ द म्याच कुन टोलीका खेलाडी बन्नेछन् र भोलि 12 बजेबाट टिकट काउन्टर खुल्ला हुनेछ 2 बजे यस विशाल भण्डारी म्यान अफ द म्याच विशाल भण्डारी भोलि इलामको रेड हट एफसी र झापाको भिटामोड युनाइटेड बिच दोस्रो क्वार्टर फाइनल खेल हुनेछ विशाल भण्डारी उनको एसिस्ट पनि रह्यो र गोल पनि रह्यो निकै कडा प्रहार गरे टिमको जितमा अग्रता दोब्बर बनाउने जितेन्द्र धन्यवाद दिन चाहन्छौँ विशाल भण्डारी आजको म्यान अफ द म्याच ग्रहण गरिदिनु हुनको लागि स्टेज अगाडि निम्त्याउँछु र प्रदान गरिदिनु हुनको लागि यस फिल्म नगरपालिकाको मेयर मित्र प्रसाद काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु त हाम्रो फिल्मका मेयर मित्र प्रसाद काफ्लेद्वारा आजको म्यान अफ द म्याच विशाल भण्डारीलाई नगद पुरस्कार प्रदान गर्न गइरहेको छ लिम्बु बधाई सहोदय भन्दैछ अब रेफ्रीको राम्रो नतिजा देखेन भन्दैछ किरण तामाङ नकआउट रनको पहिलो गेम आयोजकले आफ्नो कोल्टोमा पार्न सफल भएको छ त्यसै गरी हामीलाई विभिन्न माध्यमबाट सहयोग निवालावती कङ्ग्रेचुलेसन्स ब्रदर भन्दै हुन्छ कुशल खान्छ खासमा खासै राम्रो लागेन लास्टमा भन्नुहुन्छ लिम्बु बसन्त पाँच थर भन्नुहुन्छ ल बधाई छ पाँच थरलाई गोल्ड कपलाई सफल पार्न सहयोग गर्नुहुने तमाम समुदायलाई हामी यहाँ केही ढिलाइ भइरहेको छ आजको म्यान अफ द म्याच विशाल भण्डारीलाई पुरस्कार प्रदान गर्नको लागि फिदिम नगरपालिका मेयर मित्र प्रसाद काफले आइसक्नु भएको छ यहाँ म्यान अफ द म्याचको पुरस्कार वितरण भइरहेको छ त्यहाँ अध्यक्ष आयोजक कमिटीका अध्यक्ष अनुराग मगर पनि यस खेलको
हार्नु भएको छ धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरुलाई टिम गोल नेपाल फोरि फेरि दोस्रो क्वार्टर फाइनल खेल पनि दोस्रो क्वार्टर फाइनल खेल लिएर आउने नै छौ दर्शक तबक सम्मका लागि बिदा लिन चाहन्छौ बाय बाय शुभ रात्रि व्यवस्थापनमा कवि